Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. कतिवटा पार्ट हुन्छ, 4 वटा पार्ट हुन्छ, फेरि 4 वटा है। एउटा भनेको के हुन्छ क्युटिकल, त्यसपछि भन एपिडर्मिस है। यो भनेको के हो एपिडर्मिस। हेर न, यो भनेको के हो क्युटिकल, यो भनेको के हो एपिडर्मिस हो। देखिरहेछौ एपिडर्मिस है, एपिडर्मिस है। एपिडर्मिसमा हामीले कतिवटा सेलको कुरा गरेका थियौँ, 4 वटा सेल। फेरि भन न कतिवटा सेल, 4 वटा सेल, 4 वटा सेल है। सबभन्दा एबन्डेन्ट टाइप अफ सेल कुन हो? सपोर्टिङ सेल है। कुन सेल? सपोर्टिङ सेल है। अर्को भनेको हामीले के पढेको थियौँ? ग्ल्यान्ड सेल पढेको थियौँ। ग्ल्यान्ड सेलमा 2 वटा पढेको थियौँ। एउटा भनेको म्युकस ग्ल्यान्ड सेल, अर्को भनेको कस्तो कुन? अल्बुमिन ग्ल्यान्ड। ठीक छ। त्यसपछि हामीले के पढेको थियौँ? बेसल सेल पढेको थियौँ है। के पढेको थियौँ? बेसल सेल। र अर्को भनेको के हुन्छ? यहाँ रिसेप्टर सेल हुन्छ। फेरि भन न कुन सेल हुन्छ? रिसेप्टर सेल हुन्छ। ठीक छ है। क्युटिकललाई फर्म गर्ने भनेको कसले हो भनौँ न? एपिडर्मिसले हो। कसले बनाउँछ क्युटिकललाई? एपिडर्मिसले बनाउँछ है। कसले बनाउँछ? एपिडर्मिसले बनाउँछ है। एपिडर्मिसको लेयर भनेको कस्तो हुन्छ भन्दौ? सिंगल हुन्छ है। र यो भनेको कस्तो हुन्छ? सेलुलर हुन्छ। फेरि भन न कस्तो हुन्छ? सेलुलर हुन्छ है। तर जुन यो क्युटिकल छ नि, यो भनेको के हुन्छ भनौँ न? नन सेलुलर हुन्छ है। के हुन्छ? नन सेलुलर है। के हुन्छ? नन सेलुलर हुन्छ। ठीक छ नि। अब त्यसपछि हामीले के पढेको थियौँ? डर्मिस पढेको थियौँ। फेरि भन न के पढेको थियौँ? डर्मिस है। यो भनेको के हो? डर्मिस हो है। यो भनेको के हो? डर्मिस हो। र यसैको नाम हामीले के दिएको थियौँ भन? मस्कुलर लेयर भनेको थियौँ है। के भनेको थियौँ भन? मस्कुलर लेयर भनेको थियौँ है। सुनाए त। मस्कुलर लेयरमा हामीले 2 किसिमको सेल पढेको थियौँ। एउटा भनेको सर्कुलर मसल, अर्को भनेको भन न लङ्गिट्युडनल मसल है। देखिरहेछौ है। यो भनेको सर्कुलर मसल हो। यति हेर, यो भनेको के हो रे? सर्कुलर मसल। र यो भनेको के हो? लङ्गिट्युडनल मसल हो। अब म क्वेसन, तिमीहरू एन्सर है। म क्वेसन, तिमीहरू एन्सर है। यदि सर्कुलर मसल कन्ट्र्याक्ट भयो भने लेन्थ बढ्छ कि घट्छ? छिटो भन। लेन्थ बढ्छ है। र थिकनेस के हुन्छ भन? थिकनेस के हुन्छ? घट्छ है। र ठ्याक्कै यसको अपोजिट केमा हुन्छ भन? लङ्गिट्युडनल मसलमा है। हेर, यदि लङ्गिट्युडनल मसल कन्ट्र्याक्ट भयो भने लेन्थ के हुन्छ? घट्छ। फेरि घट्छ, घट्छ। र थिकनेस के हुन्छ? बढ्छ है। त्यसो भए एउटा कुरा मलाई भन न, जुन पोर्फाइरिन पिगमेन्ट हुन्छ नि, पोर्फाइरिन पिगमेन्टले के दिन्छ? कलरेसन दिन्छ। भन त के दिन्छ रे? कलरेसन दिन्छ है। कसलाई? अर्थवर्मलाई। फेरि भन त कसलाई दिन्छ? अर्थवर्मलाई है। र जुन यो पोर्फाइरिन पिगमेन्ट छ नि, यो पोर्फाइरिन पिगमेन्ट कहाँ प्रेजेन्ट हुन्छ? अप्सन ए सर्कुलर मसल, अप्सन बी लङ्गिट्युडनल मसल। के हुन्छ एन्सर भन? सर्कुलर मसल। भेरी गुड है। के हुन्छ एन्सर? सर्कुलर मसल। यति भइसक्यो, सकिहाल्यो नि है। एउटा पनि क्वेसन छुट्दैन है अर्थवर्मको। तिमीहरू बुझ्यौ नि? यस्तो राम्रोसँग पढ है। ल ठीक छ नि। यो भयो के हाम्रो अस्तिको कुरा, बडी वालको अलिक डिटेलमा भयो है। बुझ्यौ नि? हेर न, म तिमीहरूलाई पोइन्टर हेर त स्पटलाइट हेराउँछु है। सर्कुलर मसल के भयो? कन्ट्र्याक्ट भयो है। यदि सर्कुलर मसल कन्ट्र्याक्ट भयो भने यसरी कन्ट्र्याक्ट हुन्छ है। हेरिरहेको छ नि? यसरी कन्ट्र्याक्ट हुन्छ। यसरी कन्ट्र्याक्ट भयो भने, यसरी कन्ट्र्याक्ट भयो भने के हुन्छ भनौँ न? लेन्थ के हुन्छ? बढ्छ। र डायमिटर के हुन्छ? घट्छ है। अब हेर लङ्गिट्युडनल मसल है। लङ्गिट्युडनल मसल थाहा छ कसरी कन्ट्र्याक्ट हुन्छ? भन त। यसरी कन्ट्र्याक्ट हुन्छ है। यसरी। ठिक छ नि? यसरी कन्ट्र्याक्ट हुन्छ है। यसरी कन्ट्र्याक्ट हुन्छ। बुझिरहेछौ? यसरी कन्ट्र्याक्ट हुन्छ है। यदि यसरी कन्ट्र्याक्ट भयो भने के हुन्छ? डायमिटर के हुन्छ भन? डायमिटर के हुन्छ? बढ्छ है। डायमिटर के हुन्छ? बढ्छ। र लेन्थ के हुन्छ? घट्छ। ठीक छ। दिस इज अल अबाउट द बडी वाल है। वान्स अगेन अब हामी केमा जाम? अब आज हामीले पढ्ने भनेको के हो? डाइजेस्टिभ सिस्टममा। केमा? डाइजेस्टिभ सिस्टम अफ अर्थवर्म। तिमीले पढाछौ ल है। डाइजेस्टिभ सिस्टम अफ अर्थवर्म है। पढाछौ हैन? ल छिटो छिटो भन। 1 नम्बरमा के हो? छिटो। 1 नम्बरमा पेरिस्टोमियम। 1 नम्बरमा पेरिस्टोमियम और माउथ है। पेरिस्टोमियम और माउथ है। सेकेन्ड थर्डमा के हुन्छ? 1 2 3 हेर त। 1 2 3 के हो?
बक्कल क्याभिटी भेरी गुड है बक्कल क्याभिटी है 3 नम्बरमा के हुन्छ भन त थर्ड नम्बरमा है थर्ड नम्बरमा के हुन्छ थर्ड नम्बरमा हुन्छ सुनाता म भन्छु यदि थर्ड नम्बर मात्र सोध्यो भने के हुन्छ एन्सर ब्रेन हुन्छ याद राखिराख है ब्रेन इज सिचुएटेड इन व्हिच सेगमेन्ट सोध्यो भने के हुन्छ एन्सर थर्ड सेगमेन्ट है कुन सेगमेन्ट थर्ड सेगमेन्ट है तिमीहरूलाई यादै छैन त्यही पनि म यसो गरिदिन्छु है ल स्टार्ट गरौँ है ल यता हेर माउथ भनेको कुन सेगमेन्टमा भयो फर्स्ट सेगमेन्ट है 1 2 3 मा कुन छ बक्कल क्याभिटी हेर त 1 2 3 है बक्कल क्याभिटी छ फ्यारिङ्स भनेको के हुन्छ 3 and 4 मा के हुन्छ फ्यारिङ्स हुन्छ है अर्को भनेको ओइसोफेगस भनेको कतिसम्म हुन्छ 5 to 7 है फेरि भन ओइसोफेगस कहाँसम्म हुन्छ 5 to 7 है 8 नम्बरमा के हुन्छ गिजार्ड हुन्छ फेरि भन 8 नम्बरमा के हुन्छ गिजार्ड है 9 to 14 मा के हुन्छ 9 to 14 मा हेर न 9 to 14 स्टोमक हुन्छ भेरी गुड है 9 to 14 के हुन्छ इन स्टोमक र इन्टेस्टाइन भनेको 15 देखि के हुन्छ लास्ट सेगमेन्टसम्म हुन्छ लास्ट सेगमेन्टसम्म हुन्छ है ल अब म के गर्छु डाइजेस्टिभ सिस्टम अफ अर्थवर्ममा है सुन यता डाइजेस्टिभ सिस्टम है डाइजेस्टिभ सिस्टम अफ अर्थवर्म है डाइजेस्टिभ सिस्टम है सुन यता है सुन यिनीहरूको एलिमेन्ट्री क्यानल के हुन्छ हेर त एलिमेन्ट्री क्यानल भनेको अर्थवर्मको के हुन्छ स्ट्रेट हुन्छ है के हुन्छ भन स्ट्रेट हुन्छ एलिमेन्ट्री क्यानल इज स्ट्रेट ठीक छ अब हेर है अब हेर र यिनीहरूमा बडी प्लान भनेको कस्तो हुन्छ ट्युब विदिन ट्युब बडी प्लान फेरि भन त कस्तो हुन्छ ट्युब विदिन ट्युब बडी प्लान है अब सुन है ट्युब विदिन ट्युब बडी प्लान है अब सबभन्दा अगाडि आउ केमा माउथमा के मारे माउथमा है त्यसो भए भन यिनीहरूको माउथ भनेको कस्तो हुन्छ सेमी सर्कुलर हुन्छ है के हुन्छ भन भन सेमी सर्कुलर हुन्छ है चाहिँदैन सोध्दैन सेमी सर्कुलर हुन्छ है र यो भनेको कुन सेगमेन्टमा प्रेजेन्ट हुन्छ भन फर्स्ट सेगमेन्ट है र त्यो फर्स्ट सेगमेन्टलाई के भनिन्छ प्रोस्टोमियम भनिन्छ के भनिन्छ भन भन के भनिन्छ के रे पेरिस्टोमियम पेरिस्टोमियम भेरी गुड है पेरिस्टोमियम नझुकियो है नट प्रोस्टोमियम है म तिमीलाई झुकाउँदै थिएँ है पेरिस्टोमियम भन्छ है बुझ्यौ नि पेरिस्टोमियम भन्छ है अब सुन है र यिनीहरूमा पेरिस्टोमियमको जस्ट माथि एउटा हुड लाइक स्ट्रक्चर हुन्छ कुन लाइक स्ट्रक्चर हुन्छ भन हुड लाइक स्ट्रक्चर हुन्छ र त्यही हुड लाइक स्ट्रक्चरलाई के भनिन्छ भन प्रोस्टोमियम भनिन्छ है के भनिन्छ प्रोस्टोमियम भनिन्छ बुझिरहेछौ नि के भनिन्छ प्रोस्टोमियम भनिन्छ है माउथ पछि के छ हेर माउथ पछि के छ माउथ पछि अब पढौँ हामी फ्यारिङ्समा है सबभन्दा अगाडि ब्याकल क्याभिटी आउँछ माउथ लिड्स इन्टु अ च्याम्बर कल्ड के भनिन्छ त्यसलाई बक्कल क्याभिटी भनिन्छ के भनिन्छ बक्कल क्याभिटी भनिन्छ है त्यसपछि आउ बक्कल क्याभिटी पछि केमा फ्यारिङ्समा है सुन यता है भेरी भेरी इम्पोर्टेन्ट छ है फ्यारिङ्स है सुन यता जुन यो फ्यारिङ्स हुन्छ नि यो भनेको के हुन्छ थिक हुन्छ फेरि भन न के हुन्छ थिक हुन्छ एन्ड के हुन्छ हाइली मस्कुलर हुन्छ फेरि भन के हुन्छ हाइली मस्कुलर हुन्छ है थिक एन्ड के हुन्छ हाइली मस्कुलर हुन्छ है सोधे क्वेसन हो व्हिच अफ द फ्लोइङ इज हाइली मस्कुलर अर्गेन भनेर है के हुन्छ एन्सर भन भन फ्यारिङ्स है र यदि अप्सनमा गिजार्ड छ भने हामीले कसलाई प्रिफर गर्छौँ गिजार्डलाई प्रिफर गर्छौँ है याद राखिराख है फ्यारिङ्स पनि हो तर यदि अप्सनमा गिजार्ड छ भने यसभन्दा पनि हाइली मस्कुलर भनेको के हुन्छ गिजार्ड हुन्छ है ठीक छ नि अब सुन है फ्यारिङ्स भयो है ल अब सुन जुन यो फ्यारिङ्स छ नि यो फ्यारिङ्स चाहिँ दुईवटा च्याम्बरमा डिभाइडेड भएको हुन्छ कतिवटा च्याम्बरमा भन दुईवटा है कतिवटा च्याम्बर दुईवटा एउटा भनेको के हुन्छ सिलिएटेड च्याम्बर है अर्को भनेको के हुन्छ एउटा भनेको के हुन्छ सिलिएटेड अर्को भनेको के हुन्छ नन सिलिएटेड है अर्को भनेको के हुन्छ नन सिलिएटेड है सुन यता जुन यो सिलिएटेड च्याम्बर छ नि यो भनेको कहाँ प्रेजेन्ट हुन्छ डर्सल्ली प्रेजेन्ट हुन्छ है डर्सल सिलिएटेड च्याम्बर र भेन्ट्रल के हुन्छ नन सिलिएटेड च्याम्बर हुन्छ ठीक छ अब जुन धेरै इम्पोर्टेन्ट क्वेसन आउँदैछ त्यही भएर मैले लेखाउँदैछु है
बुझिरहेछौ नि। अब सुन है, फ्यारिङ्स भनेको कस्तो हुन्छ रे, थिक एन्ड हाई मस्कुलर हुन्छ। यसमा कतिवटा च्याम्बर हुन्छ, 2वटा। एउटा भनेको डर्सलमा, अर्को भनेको भेन्ट्रलमा है। डर्सललाई के भनिन्छ, सिलिएटेड भनिन्छ, र भेन्ट्रललाई के भनिन्छ, नन सिलिएटेड भनिन्छ है। सुन यता है, जुन यो सिलिएटेड डर्सल च्याम्बर छ नि, सिलिएटेड डर्सल च्याम्बर, यो सिलिएटेड डर्सल च्याम्बरमा के हुन्छ, सेलेभरी ग्ल्यान्ड हुन्छ। फेरि भन त के हुन्छ, यो सिलिएटेडमा के हुन्छ, सेलेभरी ग्ल्यान्ड हुन्छ है। के हुन्छ भन, सेलेभरी ग्ल्यान्ड हुन्छ है। बुझ्यौ नि, सेलेभरी ग्ल्यान्ड हुन्छ। ठिक छ। यो सेलेभरी ग्ल्यान्डले के गर्छ भने, सेलेभरी ग्ल्यान्डले के गर्छ, सेक्रेट सलिभा है। र यो सलिभा सेक्रेट गर्ने एउटा यहाँ सेल हुन्छ, त्यो सेलको नाम के हो भन, क्रोमोफिल सेल हो। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। कुन सेल हो, क्रोमोफिल सेल है। कुन सेल, क्रोमोफिल सेल है। बुझिरहेछौ है। अब सुन, यो क्रोमोफिल सेलले 2वटा कुरा सेक्रेट गर्छ। एउटा भनेको भन भन, एउटा भनेको सेलाइभा है। एउटा भनेको सेलाइभा, र सेलाइभामा के यसले सेक्रेट गर्छ, म्युकस, र अर्को भनेको यसले के सेक्रेट गर्छ, प्रोटियोलाइटिक इन्जाइम। फेरि भन न, कुन इन्जाइम, प्रोटियोलाइटिक इन्जाइम सेक्रेट गर्छ। ठिक छ, प्रोटियोलाइटिक इन्जाइम है, जसले केमा हेल्प गर्छ, डाइजेसन अफ प्रोटिनमा। फेरि भन, केमा हेल्प गर्छ, डाइजेसन अफ प्रोटिन है। याद राखिराख, हामीले 2वटा कुरा यहाँ पढिसक्यौँ है। बुझ्यौ नि। अस्ति मैले एउटा पोर्फाइरिन पिगमेन्ट पढाएको थिएँ, याद राखिराख, पोर्फाइरिन पिगमेन्ट। आज मैले के पढाएँ, क्रोमोफिल सेल है। बुझिरहेछौ नि, क्रोमोफिल सेल है, नझुक्किने है। त्यसो भए भन, क्रोमोफिल सेल इज प्रेजेन्ट इन, सोध्यो भने के हुन्छ एन्सर, सेलेभरी ग्ल्यान्ड अफ अर्थवर्म। कहाँ प्रेजेन्ट हुन्छ भन, सेलेभरी ग्ल्यान्ड अफ अर्थवर्म। उसले के सेक्रेट गर्छ, सेलाइभा है। सेलाइभामा के, म्युकस। म्युकसले केमा हेल्प गर्छ, लुब्रिकेसन अफ फुडमा है। अर्को यसले के सेक्रेट गर्छ, प्रोटियोलाइटिक इन्जाइम, जसले भनेको केमा हेल्प गर्छ, डाइजेसनमा प्रोटिन है। बुझ्यौ नि। अब सुन है, अब सुन है ल। जुन यो भेन्ट्रल च्याम्बर हुन्छ नि, यो भनेको के हुन्छ, यसलाई के भनिन्छ, कन्डक्टिङ च्याम्बर भनिन्छ। भेन्ट्रल च्याम्बरलाई के भनिन्छ रे, कन्डक्टिङ च्याम्बर है। भेन्ट्रल च्याम्बरलाई के भनिन्छ, कन्डक्टिङ च्याम्बर भनिन्छ है। अब त्यसो भए भन, तिम्रो इक्जाममा क्वेसन सोध्छ है, इन अर्थवर्म द इफेक्टिभ अर्गन अफ डाइजेसन इज, सोध्यो भने के हुन्छ एन्सर, भन छिटो। द इफेक्टिभ अर्गन अफ डाइजेसन है। द इफेक्टिभ अर्गन अफ डाइजेसन सोध्यो भने के हुन्छ एन्सर, छिट्टो भन। द इफेक्टिभ अर्गन अफ डाइजेसन सोध्यो भने के हुन्छ एन्सर, फ्यारिङ्स। भेरी गुड है। के हुन्छ एन्सर, फ्यारिङ्स है। के हुन्छ एन्सर, फ्यारिङ्स है। बुझिरहेछौ नि, के हुन्छ एन्सर, फ्यारिङ्स है। के हुन्छ एन्सर, फ्यारिङ्स। द इफेक्टिभ अर्गन अफ डाइजेसन सोध्यो भने के हुन्छ एन्सर, फ्यारिङ्स। आयोमा 2चोटि सोधेको क्वेसन हो। बुझ्यो। अब त्यसपछि केमा आम, ओइसोफेगसमा। केमा भन, ओइसोफेगसमा है। ओइसोफेगस भनेको कहाँदेखि कहाँ प्रेजेन्ट हुन्छ, 5 देखि 7 सम्म प्रेजेन्ट हुन्छ है। यसको सेगमेन्टेसन याद गर है। अब 5 देखि 7 सम्म है। ल अब म यसलाई मेटाउँछु। अब चाहिँ केमा आउँछु म, गिजार्डमा। फेरि भन, केमा, गिजार्डमा है। गिजार्ड भनेको कुन सेगमेन्टमा प्रेजेन्ट हुन्छ, 8th सेगमेन्ट। भेरी गुड है। कुन सेगमेन्ट, 8th सेगमेन्टमा प्रेजेन्ट हुन्छ। सुन त ल, जुन यो गिजार्ड छ नि, यो गिजार्ड भनेको केले बनेको हुन्छ भन, आउटर सर्कुलर मसलले है। के हुन्छ, आउटर सर्कुलर मसल है। र भित्र चाहिँ के हुन्छ, इनर मस्तिष्क लेयरमा के हुन्छ, क्युटिकल हुन्छ यिनीहरूको। याद राखिराख है। गिजार्डको जुन आउटर लेयर भनेको केले बनेको हुन्छ, सर्कुलर मसल्सले है। र जुन इनर लेयर हुन्छ नि, त्यो भनेको केले बनेको हुन्छ भन, क्युटिकलले बनेको हुन्छ। केले बनेको हुन्छ, क्युटिकलले बनेको हुन्छ है। अब सुन है, जुन यो क्युटिकल छ नि, यो क्युटिकल इज सेक्रेटेड बाइ, सोध्यो भने के हुन्छ एन्सर, के हुन्छ एन्सर, इपिडर्मिस है। के हुन्छ एन्सर, इपिडर्मिस है, और इपिथेलियल लेयर है। अब सुन है, जुन यो गिजार्ड छ नि, यो गिजार्डले के काम गर्छ, पिस्ने काम गर्छ। के काम गर्छ भन, पिस्ने काम गर्छ है। यानी कि यसलाई के भनिन्छ, ग्रिन्डिङ मसिन पनि भनिन्छ। फेरि भन, कुन मसिन भनिन्छ, ग्रिन्डिङ मसिन है। जुन फुड हुन्छ नि, जुन फुड यसले डाइजेस्ट गर्छ, त्यो फुडलाई के गरिदिन्छ, सानो सानो पिसमा
पिसमा कन्भर्ट गर्ने काम कसको हो भन कन्भर्ट गर्ने काम कसको हो गिजार्डको कसको हो गिजार्डको है त्यही भएर गिजार्डलाई के भनिन्छ ग्राइन्डिङ मेसिन भनिन्छ फेरि भन के भनिन्छ ग्राइन्डिङ मेसिन भनिन्छ बुझ्यौ नि अब त्यसपछि आउ केमा स्टोमकमा केमा भन स्टोमकमा है स्टोमकमा सुन त्यसो भए भन स्टोमक चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन 9 to 14 सेगमेन्टमा फेरि भन न कहाँदेखि कहाँसम्म 9 to 14 सेगमेन्ट है भेरी गुड है अब सुन है 9 to 40 सेगमेन्ट है सुन यता जुन यो स्टोमक छ नि स्टोमकमा एउटा क्याल्सिफेरस ग्ल्यान्ड हुन्छ फेरि भन के हुन्छ क्याल्सिफेरस ग्ल्यान्ड भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हेर न सब पढिसक्यो मात्र है कुन ग्ल्यान्ड रे क्याल्सिफेरस ग्ल्यान्ड है कुन ग्ल्यान्ड क्याल्सिफेरस ग्ल्यान्ड है यो क्याल्सिफेरस ग्ल्यान्डले के गर्छ भने एसिडिटी अफ सोइललाई के गर्छ न्युट्रलाइज गर्छ याद राखिराख है एसिडिटी अफ सोइललाई के गर्छ एसिडिटी अफ सोइललाई के गर्छ न्युट्रलाइज गर्छ है अब सुन मैले तीनवटा यहाँ कुराहरू पढाइसके धेरै स्टुडेन्टलाई झुकिन्छ धेरै कन्फ्युजन हुन्छ है सबभन्दा अगाडि मैले के पढाए पोरफाइरिन पिगमेन्ट कुन पिगमेन्ट भन पोरफाइरिन पिगमेन्ट है अर्को भनेको के पढाए क्रोमोफिल सेल है क्रोमोफिल सेल पढाए है अर्को भनेको अहिले के पढाए क्याल्सिफेरस ग्ल्यान्ड है क्याल्सिफेरस ग्ल्यान्ड है फेरि वानचोटि है क्याल्सिफेरस ग्ल्यान्ड है त्यसो भए भन पोरफाइरिन पिगमेन्ट इज फाउन्ड इन भने के हुन्छ एन्सर सर्कुलर मसल्स है सर्कुलर मसल्स अफ इपिडर्मिस अफ अर्थवर्म है सरी सर्कुलर मसल्स अफ डर्मिस अफ अर्थवर्म है यसले के काम गर्छ भन कलरेसन दिन्छ कसलाई कलरेसन दिन्छ कसलाई अर्थवर्मलाई बुझ्यौ नि र यो पोरफाइरिन पिगमेन्ट कहाँबाट अब्टेन्ड हुन्छ क्लोरोफिल अफ डिकेइङ अर्ग्यानिक मेटेरियल बुझिरहेछौ है त्यसपछि हामी के पढ्यौं क्रोमोफिल सेल यो भनेको कहाँ प्रेजेन्ट हुन्छ भन फ्यारिङ्समा प्रेजेन्ट हुन्छ फ्यारिङ्समा है त्यही हो फ्यारिङ्स है फ्यारिङ्समा पनि कहाँ सेलेब्री ग्ल्यान्डमा है कुनमा सेलेब्री ग्ल्यान्डमा है यसले के सेक्रेट गर्छ दुईवटा कुरा सेक्रेट गर्छ एउटा भनेको सेलाइभा र अर्को भनेको के रे प्रोटियोलाइटिक इन्जाइम है फेरि भन कुन इन्जाइम प्रोटियोलाइटिक इन्जाइम है सोध्छ प्रोटियोलाइटिक इन्जाइम इज सेक्रेटेड बाइ भनेर के हुन्छ एन्सर फ्यारिङ्स याद राखिराख क्रोमोफिल सेल छैन भने के अप्सन लगाउँछौ फ्यारिङ्स है अर्को भनेको कुन ग्ल्यान्ड क्याल्सिफेरस ग्ल्यान्ड इज फाउन्ड इन द स्टोमक अफ अर्थवर्म एन्ड हेल्प्स इन द न्युट्रलाइजेसन अफ एसिडिटी अफ सोइल ठीक छ है भेरी गुड है अब त्यसपछि केमा आऊ अब त्यसपछि आऊ इन्टेस्टाइनमा फेरि भन केमा इन्टेस्टाइन है बुझ्यौ नि अब इन्टेस्टाइन त्यसो भए भन इन्टेस्टाइन भनेको कहाँदेखि कहाँसम्म हुन्छ छिटो भन्देऊ इन्टेस्टाइन भनेको भेरी गुड है 15 देखि लास्ट सेगमेन्टसम्म है 15 देखि लास्ट सेगमेन्टसम्म के हुन्छ इन्टेस्टाइन हुन्छ के हुन्छ इन्टेस्टाइन हुन्छ है सुन त है सुन इन्टेस्टाइनमा के हुन्छ इन्टेस्टाइनमा हेरिरहेछौ इन्टेस्टाइनमा के हुन्छ इन्टरनली फोल्ड अफ इपिथेलियम हुन्छ र त्यो फोल्ड अफ इपिथेलियमलाई के भनिन्छ भन यसको नाम के हो फोल्ड अफ इपिथेलियमलाई के भनिन्छ टिफ्लोसोल भनिन्छ फेरि भन के हुन्छ टिफ्लोसोल भनिन्छ है के भनिन्छ टिफ्लोसोल नाम सुनेको थियौ टिफ्लोसोल भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो है जुन यो छ नि यो टिफ्लोसोलले के गर्छ यसले चाहिँ एब्जर्प्टिभ सर्फेस एरिया के गर्छ बढाउँछ बुझ्यौ नि इन्क्रिजेज एब्जर्प्टिभ सर्फेस एरिया फेरि भन के रे एब्जर्प्टिभ सर्फेस एरिया फेरि भन इन्क्रिजेज एब्जर्प्टिभ सर्फेस एरिया बुझ्यौ नि अब सुन यही टिफ्लोसोलको आधारमा 3 किसिमको बडी रिजन डिभाइड भएको छ कति किसिमको 3 किसिमको फेरि भन न 3 किसिमको है एउटा भनेको के रे प्री टिफ्लोसोलर रिजन एउटा भनेको प्री अर्को भनेको टिफ्लोसोलर रिजन र अर्को भनेको के हुन्छ पोस्ट टिफ्लोसोलर रिजन है त्यसो भए भन 15 देखि 25 सेगमेन्टलाई के भनिन्छ भन 15 देखि 25 सेगमेन्टलाई के भनिन्छ भन प्री टिफ्लोसोलर रिजन भनिन्छ है बुझ्यौ नि ठीक छ नि अब सुन है र यिनीहरुमा के हुन्छ यो
इन्टेस्टाइनल सिक्का हुन्छ। हेर त के हुन्छ, इन्टेस्टाइनल के हुन्छ यिनीहरुमा सिक्का हुन्छ है। हेरिया छ यो के हो, यो भनेको यसलाई के भनिन्छ इन्टेस्टाइनल सिक्का भनिन्छ। ठीक छ नि, इन्टेस्टाइनल सिक्का भनिन्छ। ल अब सुन हेर्दा है, अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ टिफ्लोसोलर रिजन। यो भनेको कतिसम्म हुन्छ भन 26 टु कतिसम्म हुन्छ 75 95 सम्म हुन्छ है। ल अर्को भनेको के हुन्छ पोस्ट टिफ्लोसोलर रिजन है। पोस्ट टिफ्लोसोलर रिजन यो भनेको कहाँदेखि कहाँसम्म प्रेजेन्ट हुन्छ, कहाँदेखि कहाँसम्म प्रेजेन्ट हुन्छ 76 टु 96 हुन्छ और है 100 टु 120 सेकेन्डसम्म हुन्छ। बुझ्यो नि। ल र यही पोस्ट टिफ्लोसोलर रिजनलाई के भनिन्छ रेक्टम भनिन्छ। फेरि भन न के भनिन्छ रेक्टम भनिन्छ। ठीक छ, के भनिन्छ रेक्टम भनिन्छ। ल यो तीनटामा हैन प्री टिफ्लोसोलर रिजन, टिफ्लोसोलर रिजन र पोस्ट टिफ्लोसोलर रिजनमा सबभन्दा हाइली एब्जर्प्टिभ लेयर कुन हो टिफ्लोसोलर रिजन है। हाइली एब्जर्प्टिभ इन्टेस्टाइन सोध्यो भने के हुन्छ एन्सर हाइली एब्जर्प्टिभ है, के हुन्छ एन्सर टिफ्लोसोलर रिजन। बुझ्यौ नि। ल दिस इज अल अबाउट द इन्टेस्टाइन है। त्यसपछि हामी आउँ लास्ट सेगमेन्टमा। कुन सेगमेन्टमा लास्ट सेगमेन्टमा है। लास्ट सेगमेन्टको नाम के हो एनस। फेरि भन न के हो एनस है, के हो एनस है। सुन यता एनस है। यो एनसलाई के कुन भनिन्छ भने पाइजिडियल सेगमेन्ट पनि भनिन्छ। के भनिन्छ रे पाइजिडियल सेगमेन्ट भनिन्छ। बुझिरहेछौ नि के भनिन्छ पाइजिडियल सेगमेन्ट भनिन्छ है। र यसले केमा हेल्प गर्छ एउटा स्मल एपर्चरको ओपनिङ हुन्छ जसले के गर्छ डिफिकेसनमा काम गर्छ है। डिएई एफ ई डिफिकेसन अफ केमा वर्म कास्टिङमा। फेरि भन केमा वर्म कास्टिङ है। वर्म कास्टिङ त थाहा छ नि तिमीहरूलाई के हो वर्म कास्टिङ थाहा छ कि नाइ, थाहा छ कि नाइ वर्म कास्टिङ भन त। ए बक्लोलहरु कहिले काहीँ यसो खेतहरुमा पनि घुम्ने गर के तिमीहरु, अनि थाहा हुन्छ। कहिले काहीँ माछा मार्न पनि जाऊ के, अनि थाहा हुन्छ के हो वर्म कास्टिङ भनेको के हो खेतहरुतिर जाँदा हेर्नु हैन यस्तो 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 ढेक्का भएको हुन्छ है गोलो गोलो माटोको। बुझ्यौ नि। यो माटो भनेको के हो भने एक्सक्रेटिभ मेटेरियल अफ के हो अर्थवर्म। बुझिरहेछौ है, एक्सक्रेटिभ मेटेरियल अफ के हो अर्थवर्म है। ल ठीक छ है। दिस इज अल अबाउट द एलिमेन्ट्री काइनल अफ अर्थवर्म है। अब त्यसपछि जाउँ फुड एन्ड फिडिङमा है। अब जाउँ फुड एन्ड फिडिङमा है। ल सुन यता त्यसो भए मलाई भन त है अर्थवर्म भनेको के हुन्छ है कार्निभोरस हुन्छ। फेरि भन के हुन्छ कार्निभोरस अम्निभोरस। भेरी गुड है। अर्थवर्म भनेको के हो अम्निभोरस हो है, के हो अम्निभोरस है। एउटा अझै मैले अम्निभोरस पढाएको थिएँ, छिटो भन एमोइभा। भेरी गुड है। एउटा अझै पढाउँछु कक्रोच भनी पनि पढाउँछु, त्यो भनेको पनि के हुन्छ अम्निभोरस नै हुन्छ, याद राखिराख है। सुन यता अब सुन है। अब हेर जुन अर्थवर्मको फुड छ नि त्यो अर्थवर्मको फुडमा के हुन्छ सोइल रिच के हुन्छ सोइल रिच के हुन्छ ह्युमस हुन्छ। फेरि भन के हुन्छ सोइल रिच के हुन्छ ह्युमस हुन्छ है, के हुन्छ ह्युमस हुन्छ जसमा के हुन्छ डेड लिभ्सहरु हुन्छ। के हुन्छ रे भन डेड लिभ्स हुन्छ र त्यसैमा के हुन्छ अर्थोपोड्सहरु हुन्छ। स्मल स्मल के हुन्छ भन अर्थोपोड्सहरु हुन्छ। बुझ्यो नि। अब सुन है, अब सुन है, अब सुन। त्यसपछि के हुन्छ अर्थवर्मले फुड खान्छ। के हुन्छ फुड खान्छ है। र फुड कहाँ हुन्छ इन्जेक्सन सुरुमा कहाँ हुन्छ माउथबाट कहाँ जान्छ बक्कल क्याभिटीमा। कहाँ जान्छ भन बक्कल क्याभिटीमा है, बक्कल क्याभिटीमा है। र बक्कल क्याभिटी भनेको के हुन्छ प्रोट्रुडिङ नेचरको हुन्छ है। प्रोट्रुडिङ नेचर भनेको के हो थाहा छ तिमीहरूलाई भन त कसलाई प्रोट्रुडिङ नेचर भनेको के हो ए भन न थाहा छैन तिमीहरूलाई
ल तिमीलाई होमवर्क त्यसो भए है याद गरिराख म भोलि सोध्छु त्यसो भए तिमीहरू पढ्दैनौ अनि मलाई रिस उठ्छ है प्रोट्रुडिङ नेचरको हुन्छ सुनायता प्रोट्रुडिङ नेचरको हुन्छ जसले के गर्दा हुन्छ भने जसले के गर्छ उसको कन्ट्र्याक्सनले गर्दा के हुन्छ कन्ट्र्याक्सनले के गर्दा के हुन्छ भने फ्यारेन्जियल क्याभिटी के हुन्छ ओपन हुन्छ र फ्यारेन्जियल क्याभिटीमा के जान्छ फुड पार्टिकल जान्छ के जान्छ फुड पार्टिकल जान्छ अब सुन है अब सुन फिजियोलोजी अफ डाइजेसनमा जाऊ है फिजियोलोजी अफ डाइजेसनमा फिजियोलोजी अफ केमा डाइजेसनमा है फिजियोलोजी अफ डाइजेसनमा सुनाए त सबभन्दा अगाडि के हुन्छ फुड पार्टिकल है के रे फुड है सबभन्दा अगाडि फुड कहाँ जान्छ फ्यारिङ्समा है याद राखिराख है सबभन्दा अगाडि अर्थमले खाना खान्छ कहाँ जान्छ मुखमा मुखमा गइसकेपछि त्यसपछि के हुन्छ इन्जेक्सन हुन्छ इन्जेक्सन भएर कहाँ जान्छ बकल क्याभिटीमा बकल क्याभिटी भनेको कस्तो नेचरको हुन्छ प्रोट्रुडिङ नेचरको यानी कि के गर्छ इन्जेस्ट गर्छ र प्रोट्रुडिङ नेचरको भइसकेपछि यसमा के हुन्छ सर्कुलर मसल हुन्छ फेरि भने के हुन्छ सर्कुलर मसल हुन्छ र यही सर्कुलर मसलको कन्ट्र्याक्सनले गर्दा के हुन्छ भने फ्यारेन्जियल क्याभिटी के हुन्छ ओपन हुन्छ र यही फ्यारेन्जियल क्याभिटीमा कहाँ जान्छ फुड पार्टिकल जान्छ बुझ्यौ नि फ्यारिङ्समा फुड कसरी गयो भनेर बुझ है अब सुन है अब त्यसपछि फ्यारिङ्समा त फुड गयो फुड अब केसँग मिक्स हुन्छ भन फुड कोसँग मिक्स हुन्छ सेलाइभासँग फेरि भन न कोसँग मिक्स हुन्छ सेलाइभासँग बुझ्यौ नि र यो सेलाइभा कसले सेक्रेट गर्छ भन कसले सेक्रेट गर्छ क्रोमोफिल सेलले ए क्रोमोफिल सेलले ठीक छ क्रोमोफिल सेलले सेक्रेट गर्छ ठीक छ अब सुन है अब सुन यो सेलाइभामा दुईवटा कुरा हुन्छ एउटा भनेको के हुन्छ म्युकस हुन्छ र अर्को भनेको के हुन्छ प्रोटियोलाइटिक इन्जाइम हुन्छ के हुन्छ भन प्रोटियोलाइटिक इन्जाइम हुन्छ है अब त्यसपछि फ्यारिङ्स पछि यो फुड कहाँ जान्छ भन गिजार्डमा जान्छ फेरि भन त कहाँ जान्छ गिजार्डमा है र गिजार्डले के गर्छ यो फुडलाई के गर्छ भन फाइन पाउडरमा ग्रिन्ड गरिदिन्छ के गर्छ भन ग्रिन्ड गर्छ है के गर्छ ग्रिन्ड गर्छ केमा फाइन पाउडरमा फेरि भन न केमा फाइन पाउडर बुझ्यौ नि अब सुन है अब त्यसपछि गिजार्डबाट यो फुड कहाँ जान्छ भन गिजार्डबाट यो फुड कहाँ जान्छ स्टोमकमा ए बक्लोल भन न कहाँ जान्छ स्टोमकमा है सुन यता है स्टोमकमा के हुन्छ द ग्ल्यान्ड्स स्टोमकमा के हुन्छ ग्ल्यान्ड सेलहरू हुन्छ कुन सेलहरू हुन्छ ग्ल्यान्ड सेलहरू है यो ग्ल्यान्ड सेलहरूले के सेक्रेट गर्छ प्रोटियोलाइटिक इन्जाइम सेक्रेट गर्छ है यहाँ पनि प्रोटियोलाइटिक इन्जाइमहरू हुन्छ याद राखिराख के सेक्रेट गर्छ प्रोटियोलाइटिक इन्जाइमहरू है यो प्रोटियोलाइटिक इन्जाइमले गर्दा के हुन्छ भने यसले फुडहरूलाई यसले के हुन्छ जुन प्रोटिनियस फुडहरू हुन्छ नि कुन फुड भन प्रोटिनियस फुडहरू है कुन फुड प्रोटिनियस फुडहरूलाई केमा सेक्रेट केमा कन्भर्ट गरिदिन्छ भन एमिनो एसिडमा केमा एमिनो एसिडमा कन्भर्ट गर्छ बुझिरहेछौ नि एमिनो एसिडमा है अर्को भनेको कुरा के हुन्छ स्टोमकमा अर्को भनेको पनि के काम हुन्छ भने सुन अर्को भनेको काम पनि यहाँ के हुन्छ भने यसले स्वाइलको है यसले स्वाइलको र जुन फुड यसले खान्छ नि त्यो फुडको एसिडिटीलाई के गर्छ न्युट्रलाइज गर्छ है त्यसो भए तिम्रो एक्जाममा क्वेशन सोध्छ डाइजेसन अफ प्रोटिन टेक्स प्लेस इन भनेर इन अर्थवर्म डाइजेसन अफ प्रोटिन्स टेक्स प्लेस इन सोध्यो भने के हुन्छ एन्सर स्टोमक के हुन्छ एन्सर स्टोमक है अब सुन है ठीक छ नि अब हेर अब त्यसपछि के हुन्छ प्रोटिनको डाइजेसन के हुन्छ यहाँ स्टार्ट हुन्छ है र कम्प्लिट कहाँ हुन्छ भन कम्प्लिट कहाँ हुन्छ इन्टेस्टाइनमा है र यो भनेको कहाँ कम्प्लिट हुन्छ इन्टेस्टाइन ठीक छ नि दिस इज अल अबाउट द फिजियोलोजी अफ डाइजेसन इन अर्थो है अर्को भनेको इन्टेस्टाइनमा अरु के डाइजेसन हुन्छ भने फ्याटहरू है फ्याट अर्को भनेको सेलुलोज है फ्याट सेलुलोज काइटिन पोलिसेक्राइडहरू है पोलिसेक्राइडहरू सबै भनेको कहाँ डाइजेस्ट हुन्छ फेरि भन सबै भनेको कहाँ डाइजेस्ट हुन्छ इन्टेस्टाइनमा है इन्टेस्टाइनमा ठीक छ अब ठीक छ नि इन्टेस्टाइनमा है ल ठीक छ है अब सुन यता है दिस इज अल अबाउट द फिजियोलोजी अफ डाइजेसन है अब सानो सानो टर्म फुडहरूको ब्रेकडाउन कसरी हुन्छ
म तिमीहरूलाई सिकाइदिन्छु है ल सबभन्दा अगाडि हैन प्रोटिनमा जाम है प्रोटिनको लागि फेरि भन प्रोटिनको लागि प्रोटिनको डाइजेसन कहाँ स्टार्ट हुन्छ भन स्टोमकमा र कम्प्लिट कहाँ हुन्छ इन्टेस्टाइनमा है बुझ्यौ नि अब सुन प्रोटिन्सलाई के चाहिन्छ प्रोटिएजेस चाहिन्छ फेरि भन न के चाहिन्छ प्रोटिएजेस है र यो प्रोटिएजेसले केमा कन्भर्ट गरिदिन्छ प्रोटिनलाई पेप्टोन्स एन्ड प्रोटियोजेसमा कन्भर्ट गर्छ केमा कन्भर्ट गर्छ पेप्टोन्स प्लस केमा प्रोटियोजेसमा है बुझ्यौ नि सेम हो है यो पढ तिमीहरूलाई उता नि चाहिन्छ यो चाहिन्छ है यहाँबाट 1 नम्बरको क्वेशन 100% स्योर हुन्छ है सुन त अब त्यसपछि आउ जुन यो पेप्टोन्स र प्रोटियोजेस छ नि यसमा फेरि कुन इन्जाइम काम गर्छ भन प्रोटिएजेस काम गर्छ कुन काम गर्छ प्रोटिएजेस है र यो प्रोटिएजेसले के गर्छ भन यो प्रोटिएजेसले पेप्टोन्स र प्रोटियोजेसलाई केमा चेन्ज गरिदिन्छ भन केमा चेन्ज गरिदिन्छ केमा एम्युनो एसिड्समा र यो एम्युनो एसिड्स इज एब्जर्ब बाइ द बडी अफ अर्थवर्म है यो भनेको प्रोटिनको डाइजेसन है त्यसपछि के आउ पोलिसेक्राइडको डाइजेसन है त्यसैले भन पोलिसेक्राइडलाई सिम्पलेस्ट फर्म भनेको कुन हो पोलिसेक्राइडको सिम्पलेस्ट फर्म कुन हो डाइसेक्राइड हो फेरि भन न कुन हो डाइसेक्राइड है र यो डाइसेक्राइडमा चेन्ज गर्ने इन्जाइमको नाम भन त के हो इन्जाइमको नाम के हो एमाइलेज के हो एमाइलेज है सोध्छ क्वेशन सोध्छ व्हिच अफ द फ्लोइङ इन्जाइम हेल्प्स इन द कन्भर्सन अफ पोलिसेक्राइड टु डाइसेक्राइड भनेर एमाइलेज के हुन्छ आन्सर एमाइलेज है सोधे क्वेशन हो है अब सुन त्यसैले भन जुन काइटिन छ नि यो डाइसेक्राइड चाहिँ अब्जर्ब गर्न सक्छ उसको बडीले अब त्यसपछि अब काइटिन है काइटिनलाई डाइसेक्राइडमा चेन्ज गर्नु पर्यो भने कुन इन्जाइम चाहिन्छ फेरि भन कुन इन्जाइम चाहिन्छ लाइपेज है कुन इन्जाइम चाहिन्छ लाइपेज ठीक छ अर्को भनेको भन जुन सेलुलोज हुन्छ नि सेलुलोजलाई डाइसेक्राइडमा कन्भर्ट गर्नु पर्यो कसलाई सेलुलोजलाई डाइसेक्राइडमा कन्भर्ट गर्नु पर्यो कुन इन्जाइम चाहिन्छ छिटो भन लाइपेज नै चाहिन्छ याद राखिराख के चाहिन्छ लाइपेज नै चाहिन्छ ठीक छ लाइपेज नै चाहिन्छ है अब हेर लाइपेज है अब हेर डाइसेक्राइड भयो अब हेर यदि मैले फ्याट और लिपिडलाई मैले फ्याटी एसिड स्मलर फ्याटी एसिडमा कन्भर्ट गर्नु छ भने मलाई के चाहिन्छ छिटो भन के चाहिन्छ लाइपेज नै चाहिन्छ है तिमीले डाइजेसन पढे छैनौ ह्युमनको डाइजेसन मोनिका शाही पढे छैनौ ह्युमनको डाइजेसन सदीक्षा सिमरन पढे छैनौ ल ठीक छ है यो चाहिँ तिमीले याद गरिराख यो चाहिँ तिमीलाई सोध्छ है बुझ्यौ नि यो चाहिँ सोध्छ है ल त्यसपछि अब आम सर्कुलेटरी सिस्टममा है दिस इज अल अबाउट द डाइजेस्टिभ सिस्टम है अब आउ सर्कुलेटरी सिस्टममा भेरी गुड है सर्कुलेटरी सिस्टम है ल सर्कुलेटरी सिस्टम अफ अर्थवर्म ल सुन है सर्कुलेटरी सिस्टम अफ अर्थवर्म है सबभन्दा अगाडि हामी के गर्छौं भने पहिला चाहिँ व्हाइट बोर्डमा पढ्छौं अनि त्यसपछि यता आएर पढ्छौं है बुझ्यौ नि फिगरबाट है सबभन्दा अगाडि के सर्कुलेटरी सिस्टम अफ अर्थवर्म है सर्कुलेटरी सिस्टम अफ अर्थवर्म है सर्कुलेटरी सिस्टम अफ अर्थवर्म है सुनाए त जुन यो ब्लड भेसलहरु हुन्छ नि ब्लड भेसल अर्थवर्मको के हुन्छ भन ओपन टाइप हुन्छ कि क्लोज टाइप हुन्छ छिटो भन है क्लोज टाइप हुन्छ है के हुन्छ क्लोज टाइप है बुझ्यौ नि के हुन्छ क्लोज टाइप हुन्छ है सुनाए त र यसमा के हुन्छ जुन हेमोग्लोबिन हुन्छ नि यो हेमोग्लोबिन के हुन्छ डिजल्भ इन प्लाज्मा है हेमोग्लोबिन के हुन्छ प्लाज्मामा के हुन्छ डिजल्भ हुन्छ है डिजल्भ इन प्लाज्मा है त्यही भएर जुन ब्लड को कलर हुन्छ नि त्यो भनेको कस्तो हुन्छ रातो हुन्छ के हुन्छ रातो हुन्छ बुझ्यौ नि अब सुन है त्यसैले भन इन व्हिच अफ द फ्लोइङ रेस्पिरेटरी पिगमेन्ट
हेमोग्लोबिन इज एब्सेन्ट भनेर सोध्यो भने के हुन्छ आन्सर ककरोच हुन्छ के हुन्छ आन्सर ककरोच है ककरोचमा रेस्पिरेटरी पिगमेन्ट कल्ड हेमोग्लोबिन के हुन्छ एब्सेन्ट हुन्छ याद राखिराख यही पढाइरहेको छु अब सुन है अब सुन अर्थोमा के हुन्छ जुन ब्लड भ्यास्कुलर सिस्टम छ नि यो भनेको के हुन्छ डिफरेन्ट हुन्छ के हुन्छ डिफरेन्ट हुन्छ कहाँ इन फर्स्ट 13 सेगमेन्ट बुझ्यौ नि कहाँ रे इन फर्स्ट 13 सेगमेन्ट है र यो भनेको केमा डिफरेन्ट हुन्छ भने एरेन्जमेन्ट नम्बर एरेन्जमेन्ट एन्ड नेचर अफ ब्लड भेसल्स है अब सुन जुन ब्लड भ्यास्कुलर सिस्टम हुन्छ नि ब्लड भ्यास्कुलर सिस्टम इन अर्थवर्म है ब्लड भ्यास्कुलर सिस्टम इन अर्थवर्म इज के हुन्छ डिफरेन्ट है के हुन्छ डिफरेन्ट इन फर्स्ट 13 सेगमेन्ट डिफरेन्ट इन फर्स्ट 13 सेगमेन्ट है कतिवटा सेगमेन्टमा फर्स्ट 13 सेगमेन्टमा के हुन्छ डिफरेन्ट हुन्छ के को बेसिसमा सबभन्दा अगाडि नम्बरको बेसिसमा है अर्को भनेको एरेन्जमेन्ट है एरेन्जमेन्ट र अर्को भनेको के को डिफरेन्टमा आउँछ भन अर्को भनेको केमा आउँछ अर्को भन न है एन्ड नेचर अफ ब्लड भेसल्समा नेचर अफ ब्लड भेसल्समा ठीक छ है अब सुन है अब सुन है अब सुन अब त्यसपछि हामी पढ्छौं कतिवटा भेसल्सहरू हुन्छ है सबभन्दा अगाडि एक नम्बरमा आऊ मेन लंगिट्युडिनल भेसल्स कुन लंगिट्युडिनल भेसल मेन लंगिट्युडिनल भेसल्स है याद राखिराख के रे मेन लंगिट्युडिनल भेसल्स है मेन लंगिट्युडिनल भेसलमा सबभन्दा अगाडि आउँछ डर्सल ब्लड भेसल्स फेरि भन कुन डर्सल ब्लड भेसल है एक नम्बरमा के रे डर्सल ब्लड भेसल्स है नाम सुनेको छौ डर्सल ब्लड भेसल्स है सुन यता तिम्रो एक्जाममा क्वेशन आउँछ द लार्जेस्ट ब्लड भेसल अफ द अर्थवर्म सोध्यो भने के हुन्छ आन्सर डर्सल ब्लड भेसल फेरि भन के नै डर्सल ब्लड भेसल है अब सुन है अब सुन है अब सुन यो भनेको कहाँदेखि कहाँ प्रेजेन्ट हुन्छ भन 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 डर्सल ब्लड भेसल भनेको के हुन्छ इन्टेस्टाइनको के हुन्छ भन इन्टेस्टाइनको माथि तल चारैतिर हुन्छ बुझ्यौ नि चारैतिर हुन्छ है बुझ्यौ नि डर्सल ब्लड भेसल इज प्रेजेन्ट एबभ द इन्टेस्टाइन है इन्टेस्टाइनको के हुन्छ माथि हुन्छ र के देखि कहाँदेखि हुन्छ फर्स्ट देखि लास्ट सेगमेन्टसम्म हुन्छ बुझिरहेछौ नि है सुन यता लार्जेस्ट ब्लड भेसल अफ द बडी सोध्यो भने लार्जेस्ट ब्लड भेसल अफ द बडी सोध्यो भने के हुन्छ आन्सर डर्सल ब्लड भेसल हुन्छ के हुन्छ आन्सर डर्सल ब्लड भेसल हुन्छ है अब सुन है यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भने इन्टेस्टाइनको माथि प्रेजेन्ट हुन्छ याद राखिराख हेर यता कता गयो यो हेर यो भनेको इन्टेस्टाइन हो हेरिरहेछ देखिरहेछ है आँखाले अहिले देखाउँछु है अहिले देखाउँछु है अब सुन यता र यो डर्सल ब्लड भेसल्सलाई के भनिन्छ ट्रु हार्ट भनिन्छ के भनिन्छ भन ट्रु हार्ट भनिन्छ है डर्सल ब्लड भेसललाई के भनिन्छ ट्रु हार्ट भनिन्छ है ट्रु हार्ट इन अर्थवर्म भनिन्छ है त्यसो भए भन यिनीहरूमा जुन ब्लडको फ्लो हुन्छ नि के को फ्लो भन ब्लडको फ्लो हुन्छ है पोस्टेरियर टु एन्टेरियर हुन्छ कि एन्टेरियर टु पोस्टेरियर हुन्छ छिटो भन पोस्टेरियर टु एन्टेरियर हुन्छ भेरी गुड है पोस्टेरियर टु एन्टेरियर हुन्छ है पोस्टेरियर टु के हुन्छ एन्टेरियर हुन्छ है ब्लडको फ्लो भनेको कहाँदेखि कहाँ हुन्छ पोस्टेरियर टु एन्टेरियर हुन्छ है अब सुन है अब हेर यिनीहरूमा जुन डर्सल ब्लड भेसलमा के हुन्छ एउटा भनेको के हुन्छ 1 देखि 13 सेगमेन्ट हुन्छ 1 देखि 13 सेगमेन्ट अर्को भनेको के हुन्छ 14 देखि लास्ट सेगमेन्ट है लास्ट सेगमेन्ट है अब सुन यिनीहरूमा जुन ब्लडको डिस्ट्रिब्युसन हुन्छ नि त्यो भनेको कलेक्टिभ हुन्छ कि डिस्ट्रिब्युटिभ हुन्छ फेरि भन त ब्लडको डिस्ट्रिब्युसन भन त भन कलेक्टिभ हुन्छ कि डिस्ट्रिब्युटिभ के हुन्छ आन्सर डिस्ट्रिब्युट है भेरी गुड है के हुन्छ डिस्ट्रिब्युटिभ एक झाप्पर लगाउँछ आन्सर हुन्छ सिबोध है दुवै हुन्छ है सुन यता दुवै हुन्छ है उसले के गर्छ पछाडिबाट कलेक्ट गर्ने काम गर्छ र अगाडि चाहिँ
डिस्ट्रिब्युट गर्ने काम गर्छ। याद राखिराख है, यसरी पढ्यो भने बिर्सिँदैन। पछाडिबाट के गर्छ भन, पछाडि यानि कि पोस्टेरियर। पोस्टेरियर भनेको 14 देखि लास्ट सेगमेन्टमा के गर्छ, कलेक्टिङको काम गर्छ र 1 देखि 13 सेगमेन्टमा के काम गर्छ, डिस्ट्रिब्युसनको काम गर्छ। बुझ्यौ नि? पोस्टेरियरमा के गर्छ, कलेक्सन, एन्टेरियरमा के गर्छ, डिस्ट्रिब्युसन। त्यही भएर त यसको ब्लड फ्लो पोस्टेरियरदेखि के भएको हो, एन्टेरियर भएको हो। बुझ्यौ नि? एन्टेरियर भएको है। अब सुन, यिनीहरूमा भल्भ हुने कि नहुने भन त? हुने है। तर भल्भ भनेको कहाँ हुन्छ, 14 देखि 14 सेगमेन्टदेखि हुन्छ। भन भन 14 सेगमेन्टदेखि भल्भ हुन्छ। बुझिरहेको छौ नि? यिनीहरूमा ब्लड फ्लो भनेको के हुन्छ भने पछाडि है, यता हेर, यो मैले मेटाउन मिल्दैन के, यता हेर हेर्दा यो फिगरमा जुन छ नि, यो पछाडिदेखि है, म हाइलाइटर युज गर्छु है। यिनीहरूमा के हुन्छ, ब्लडको फ्लो भनेको पछाडिदेखि अगाडि हुन्छ के, यसरी ब्लडको फ्लो हुन्छ। हेरिरहेछ? यसरी है, यसरी है, यसरी। अब हेर, यतातिर 14 भन्दा यताको सेगमेन्टतिर यिनीहरूले ब्लड के गर्छ, कलेक्ट गर्छ। यहाँदेखि यिनीहरूमा ब्लड के हुन्छ, कलेक्ट गर्छ र जुन यो 14 देखि 13 जब सेगमेन्टमा आउँछ नि, र यहाँ 13 सेगमेन्टमा आइसकेपछि हैन, 13 सेगमेन्टमा आइसकेपछि यिनीहरूले बडी पार्ट्सलाई ब्लड के गर्छ, डिस्ट्रिब्युट गर्न थाल्छ। बुझ्यो नि? अब सुन है, अब सुन है, अब सुन है। अब हेर, यिनीहरूमा ब्लडको फ्लो कहाँदेखि हुन्छ, पछाडिदेखि अगाडि हुन्छ के, पछाडिदेखि अगाडि है। र पछाडिको जुन सेगमेन्टेसनमा के हुन्छ, पछाडिको सेगमेन्टेसनमा उनीहरूले के गर्छ, ब्लडलाई कलेक्ट गर्छ। कसले? डर्सल ब्लड भेसलले। र एन्टेरियर रिजनमा के गर्छ, यसले डिस्ट्रिब्युट गर्छ। बुझ्यौ नि? र यिनीहरूमा भल्भ भनेको 14 देखि पछाडि हुन्छ। बुझ्यौ नि? ल बुझ्यो है, जहाँसम्म लाग्छ मलाई बुझ्यो है। ल सुन है, अब हेर, अब त्यसपछि हेर, यिनीहरूमा के हुन्छ, इन्टेस्टाइनबाट ब्लड कलेक्ट गर्छ। दुईवटा ठाउँबाट, एउटा भनेको इन्टेस्टाइनबाट कलेक्ट गर्छ। बुझ्यो नि? अर्को भनेको कहाँबाट कलेक्ट गर्छ भन, अर्को भनेको कहाँबाट कलेक्ट गर्छ, बडी वालबाट। बडी वाल। अर्को भनेको कहाँबाट कलेक्ट गर्छ, नेफ्रेडिया है। अर्को भनेको कहाँबाट कलेक्ट गर्छ, सेप्टा। कहाँबाट कलेक्ट गर्छ, सेप्टा। र अर्को भनेको कहाँबाट कलेक्ट गर्छ, सब न्यूरल बडीबाट है। अब सुन है, अब सुन, ल सुन है त, अब सुन है, फेरि भन्छु है। अर्थवर्ममा दुईवटा सेगमेन्टहरू डिस्ट्रिब्युटेड हुन्छ। एउटा भनेको फर्स्ट टु 13 सेगमेन्ट, अर्को भनेको 14 टु लास्ट सेगमेन्ट है। 1 देखि 13 सेगमेन्टमा के हुन्छ, डिस्ट्रिब्युटिभ नेचरको के हुन्छ, ब्लड भेसल हुन्छ। र 14 देखि लास्ट सेगमेन्टमा के हुन्छ, कलेक्टिङ नेचरको ब्लड भेसल हुन्छ है। अब सुन है, कलेक्टिङमा पनि दुईवटा हुन्छ। एउटा भनेको इन्टेस्टाइनबाट कलेक्ट गर्ने, अर्को भनेको बडी वाल, नेफ्रेडिया, सेप्टा र सब न्यूरल बडीबाट कलेक्ट गर्छ है। बुझ्यो नि? अब सुन है, अब सुन है, अब सुन। जुन इन्टेस्टाइनबाट कलेक्ट गर्छ नि, इन्टेस्टाइनबाट कलेक्ट गर्नेलाई के भनिन्छ, डर्सो इन्टेस्टाइनल भेसल भनिन्छ। के भनिन्छ भन, डर्सो इन्टेस्टाइनल भेसल भनिन्छ। के भनिन्छ भन, डर्सो इन्टेस्टाइनल भेसल। र बडी वाल, नेफ्रेडिया, सेप्टा र सब न्यूरलबाट कलेक्ट गर्नेलाई के भनिन्छ, कमिसर भेसल भनिन्छ। यो सोधेको छ है, कमिसर भेसल्स भनेर है, सोध्छ है। सब न्यूरल बडीबाट कुन चाहिँ ब्लड भेसल्सले ब्लड कलेक्ट गर्छ भनेर के हुन्छ एन्सर, कमिसर भेसल्स। के हुन्छ एन्सर, कमिसर भेसल्स है। बुझ्यौ नि? अब त्यसपछि केमा आऊ, अब त्यसपछि आऊ केमा, भेन्ट्रल ब्लड भेसल्समा। फेरि आऊ केमा, भेन्ट्रल ब्लड भेसल्स है। भेन्ट्रल ब्लड भेसल्सलाई के भनिन्छ, भ्याल्भलेस के भनिन्छ, ब्लड भेसल्स भनिन्छ है। के भनिन्छ, भ्याल्भलेस भनिन्छ है। यानि कि यसमा भल्भ के हुन्छ, एब्सेन्ट हुन्छ। बुझ्यौ नि? भल्भ के हुन्छ, यिनीहरूमा एब्सेन्ट हुन्छ है। अब सुन है, यसलाई के भनिन्छ भने, यो भेन्ट्रल ब्लड भेसल कहाँ पाइन्छ, बिलो द
एलिमेन्ट्री क्यानल है। अहिले मैले सब देखाउँछु फिगरमा है। बिलो द एलिमेन्ट्री क्यानल कहाँ पाइन्छ? बिलो द एलिमेन्ट्री क्यानल है। अब सुन है, यसलाई के भनिन्छ भने मेन डिस्ट्रिब्युटिभ ब्लड भेसल भनिन्छ। के भनिन्छ? मेन डिस्ट्रिब्युटेड ब्लड भेसल भनिन्छ है। के भनिन्छ? मेन डिस्ट्रिब्युटिभ ब्लड भेसल्स भनिन्छ। के भनिन्छ भन? मेन डिस्ट्रिब्युटेड ब्लड भेसल्स भनिन्छ। अब सुन है, अब सुन। यसले कहाँदेखि कहाँसम्म? यसको एन्टेरियर सेगमेन्ट भनेको कति हो? फर्स्ट 13 सेगमेन्टमा। कतिवटा सेगमेन्टमा? फर्स्ट 13 सेगमेन्टमा यसले ब्लड सप्लाई गर्छ है। कसले? यसले के गर्छ? ब्लड सप्लाई गर्छ। फर्स्ट 13 सेगमेन्टमा कसलाई ब्लड सप्लाई गर्छ त भन? अघि नै भने जस्तो सबभन्दा अगाडि कसमा? बडी वालमा है। कसमा? बडी वालमा। हेर न, अघि बडी वालमा हामीले के गर्यौं? कलेक्ट गर्यौं। बडी वालबाट के गर्यौं? कलेक्ट गर्यौं है। अब बडी वालमा कलेक्ट गर्ने कसले काम गर्छ भन? कसले काम गर्छ? डर्सल ब्लड भेसल्सले है। अब यसलाई त के गर्नु पर्यो? दिनु पर्यो। र दिने कसले हो? भेन्ट्रल ब्लड भेसल। बुझ्यौ नि? सेप्टा है। सेप्टा। अर्को भनेको नेफ्रिडिया। अर्को भनेको कसलाई? अर्को भनेको कसलाई भन? अर्को भनेको रिप्रोडक्टिभ अर्गनलाई पनि, रिप्रोडक्टिभ अर्गनलाई पनि दिन्छ। बुझ्यौ नि? यो भनेको कसको हो? फर्स्ट 13 सेगमेन्टको लागि। फर्स्ट 13 सेगमेन्टको लागि। ठीक छ नि? अब सुन है, अब सुन। यिनीहरूमा के हुन्छ? यो ब्लड भेसलको डिस्ट्रिब्युसन थाहा छ कसरी हुन्छ? यिनीहरूमा एउटा भेसल्स हुन्छ। त्यो भेसल्सको नाम के हो भन? भेन्ट्रोटेगुमेन्ट्रिस भेसल्स भनिन्छ है। चाहिँदैन, सोध्दैन, तिमीहरूको जानकारीको लागि है। भेन्ट्रोटेगुमेन्टेरिज भेसल्स भनिन्छ। बुझ्यौ नि? अब सुन है, अब सुन है, अब सुन, अब सुन। अब त्यसपछि हामीले इन्टेस्टाइनबाट ब्लड कलेक्ट गर्यौं कि गरेनौ भन त? इन्टेस्टाइनबाट गर्यौं है। इन्टेस्टाइनबाट गर्यौं, तर त्यहाँ हामीले ब्लड सप्लाई गरेको छौं? गरेको छैनौं है। यानी कि इन्टेस्टाइनल रिजनमा है। इन्टेस्टाइनल रिजनमा ब्लड सप्लाई कसले गर्छ? भेन्ट्रल ब्लड भेसल्सले गर्छ। त्यो भनेको कसले गर्छ भन? यही भेन्ट्रोटेगुमेन्ट्रिजले गर्छ। कसले गर्छ भन? भेन्ट्रोटेगुमेन्ट्रिज। बुझ्यौ नि? 1 सेकेन्ड फेरि भनिदिन्छु है। सबभन्दा अगाडि हामीले के पढ्यौं? डर्सल ब्लड भेसल है। डर्सल ब्लड भेसल्सलाई के भनिन्छ? लार्जेस्ट ब्लड भेसल भनिन्छ। के भनिन्छ? लार्जेस्ट ब्लड है। यसैलाई के भनिन्छ? ट्रु हार्ट भनिन्छ। फेरि भन, के भनिन्छ? ट्रु हार्ट भनिन्छ है। त्यसैले भन, डर्सल ब्लड भेसलमा ब्लडको फ्लो कसरी हुन्छ? पछाडीदेखि अगाडि, अगाडिदेखि पछाडी। फेरि भन, पछाडीदेखि अगाडि है। पोस्टेरियर टु एन्टेरियर है। पोस्टेरियरदेखि एन्टेरियर भनिरहेको छ भने याद गर्ने, पछाडीबाट के गर्छ? कलेक्ट गर्छ र अगाडि चाहिँ के गर्छ? डिस्ट्रिब्युट गर्छ। बुझ्यौ नि? बनिया जस्तो सम्झ के भन। डर्सल ब्लड भेसल के हो? बनिया हो। पहिला के गर्छ? उसले पैसा कलेक्ट गर्छ अनि उधारो पैसा चुकाउँछ भनेर सम्झिने। बुझ्यौ नि? मैले पनि त्यसै नै सम्झाएको छु है। पछाडीबाट कलेक्ट गर्छ, अगाडिदेखि के गर्छ? डिस्ट्रिब्युट गर्छ। बुझिरहेछौ? यानी कि पछाडीको जुन सेगमेन्ट छ नि, 14 टु लास्ट सेगमेन्ट, त्यो भनेको के हुन्छ? डिस्ट्रिब्युटिभ हुन्छ कि कलेक्टिङ हुन्छ? कलेक्टिङ हुन्छ। के हुन्छ? कलेक्टिङ हुन्छ है। उसले कहाँबाट ब्लड कलेक्ट गर्छ भने सुन, उसमा दुईवटा इन्टेस्टाइनल भल्भहरू हामीले इन्टेस्टाइनल भेसल्सहरू पढ्यौं। एउटा भनेको कुन? डर्सल इन्टेस्टाइनल भेसल्स पढ्यौं। कुन पढ्यौं? डर्सल इन्टेस्टाइनल भेसल्स। त्यो डर्सल इन्टेस्टाइनल भेसल्सले कहाँबाट ब्लड कलेक्ट गर्यो भन? इन्टेस्टाइनबाट। कहाँबाट? इन्टेस्टाइनबाट है। अर्को हामीले पढ्यौं कमिसर भेसल्स पढ्यौं। भन न कुन भेसल्स? कमिसर भेसल्स है। कमिसर्स भेसल्सले कहाँबाट ब्लड कलेक्ट गर्यो? अप्सन ए बडी वाल, अप्सन बी नेफ्रेडिया, अप्सन सी सेप्टा, अप्सन डी सब न्यूरल बडी। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? अप्सन हुन्छ ई अल। के हुन्छ एन्सर? अल है। बुझ्यौ नि? दिस इज अल अबाउट डर्सल ब्लड भेसल है। त्यसपछि हामी आउँ भेन्ट्रल ब्लड भेसल्समा है। भल्भलेस भेसल्सलाई के भनिन्छ? भेन्ट्रल ब्लड भेसल्स भनिन्छ है। यो भनेको कहाँ प्रेजेन्ट हुन्छ? एलिमेन्ट्री क्यानलको तल। त्यसैले भन, डर्सल ब्लड भेसल कहाँ प्रेजेन्ट हुन्छ? एलिमेन्ट्री क्यानलको माथि। फेरि भन न, कहाँ प्रेजेन्ट हुन्छ? एलिमेन्ट्री क्यानलको
माथि है। अब सुन है त्यसमै भन मेन डिस्ट्रिब्युटेड ब्लड भेसल भनेको कुन हो? भेन्ट्रल ब्लड भेसल्स हो। कुन हो? भेन्ट्रल ब्लड भेसल्स। बुझिरहेछौ कुन हो? भेन्ट्रल ब्लड भेसल्स है। सुन यसको इन्टेरियर सेगमेन्टमा के हुन्छ? फर्स्ट 13 सेगमेन्टले कहाँ ब्लड डिस्ट्रिब्युट गर्छ भने बडी वाल, सेप्टा, नेफ्रेडिया र अर्को भनेको कहाँ? रिप्रोडक्टिभ सिस्टममा है। त्यसमा के हुन्छ? भेन्ट्रो टेगुमेन्ट्री के हुन्छ? ब्लड भेसल हुन्छ है। अर्को भनेको के हुन्छ? इन्टेस्टाइनल रिजनमा पनि यसले के गर्छ? ब्लड सप्लाई गर्छ थ्रु भेन्ट्रो टेगुमेन्ट्री रिजन। ठीक छ। अब त्यसपछि आऊ लेटरल ओइसोफेजियल भेसल्समा। कुनमा भन? लेटरल ओइसोफेजियल भेसल्स है। बुझिरहेछौ नि? लेटरल ओइसोफेजियल। तिमीहरू घरबाट पढेर आएको भए मलाई झन् सजिलो हुन्छ, र तिमीहरूको त पढ्ने बानी छैन है, त्यही भएर मैले पढाउनु पर्छ है। लेटरल ओइसोफेजियल भेसल्स है। सुन यता लेटरल ओइसोफेजियल भेसल्स हैन दुवैतिर हुन्छ है। 1 देखि 13 सेगमेन्टमा के हुन्छ? दुवैतिर हुन्छ है। सुन यता फेरि भन्छु ल सुन है। लेटरल ओइसोफेजियल भेसल भनेको एलिमेन्ट्री क्यानलको के हुन्छ? माथि पनि हुन्छ र तल पनि हुन्छ है। के हुन्छ? एलिमेन्ट्री क्यानलको बोथ साइडमा हुन्छ। कहाँ हुन्छ भन? बोथ साइडमा हुन्छ। ठीक छ। एलिमेन्ट्री क्यानलको कहाँ हुन्छ? बोथ साइडमा हुन्छ र यो भनेको के हुन्छ? पेयर्ड हुन्छ। बोथ साइडमा भएपछि त पेयर्ड भइहाल्यो नि, बुझ्यौ नि? कहाँदेखि 1 देखि 13 सेगमेन्टसम्म हुन्छ, याद राखिराख है। 1 देखि 13 सेगमेन्टसम्म के हुन्छ? बोथ साइडमा हुन्छ 1 देखि 13 सेगमेन्टमा। र 13 सेगमेन्ट पछि है, 13th सेगमेन्ट पछि के हुन्छ? यिनीहरू के हुन्छ? युनाइट हुन्छ। माथि र तलको के हुन्छ? युनाइट हुन्छ र युनाइट भएर एउटा सिंगल के बनाउँछ भन? एउटा सिंगल के बनाउँछ? सब न्यूरल भेसल्स बनाउँछ। याद आयो के? याद आयो कि आएन है? सुन यता लेटरल ओइसोफेजियल भेसल है। लेटरल ओइसोफेजियल भेसल के हुन्छ? पेयर्ड हुन्छ है र एलिमेन्ट्री क्यानलको दुवै साइडमा हुन्छ है। दुवै साइडमा हुन्छ। कहाँदेखि कहाँसम्म? फर्स्ट टु 13 सेगमेन्टसम्म। र 13 सेगमेन्ट पछि त्यो दुवै माथिको के हुन्छ? युनाइट हुन्छ र युनाइट भएर एउटा सिंगल के बनाउँछ? सिंगल सब न्यूरल के हुन्छ? भेसल्स बनाउँछ है। सब न्यूरल भेसल बनाउँछ है। त्यसो भए भन यो जुन सब न्यूरल भेसल छ नि, यसले ब्लड के गर्छ? कहाँदेखि कलेक्ट गर्छ? भन त भन। कहाँदेखि कलेक्ट गर्छ? सेमाइनल भेसिकल अफ अर्थवर्मबाट। भेरी गुड है। कहाँबाट? सेमाइनल भेसिकल अफ अर्थवर्मबाट है। भेरी गुड है। कहाँबाट? सेमाइनल भेसिकल अफ अर्थवर्म है। त्यसो भए भन सेमाइनल भेसिकल अफ अर्थवर्म कहाँदेखि कहाँ प्रेजेन्ट हुन्छ? 11th and 12th सेगमेन्ट। भेरी गुड है। 11th and 12th सेगमेन्ट। बुझिरहेछौ? अब सुन है, अब सुन है। ल यो भनेको सब न्यूरल भेसल ब्लड भेसल कहाँदेखि कहाँसम्म हुन्छ भन्देऊ त? कहाँदेखि कहाँसम्म हुन्छ? 14 देखि लास्ट सेगमेन्ट है। 14 टु लास्ट सेगमेन्ट है। यो भनेको सी, यो भनेको डी। 14 टु लास्ट सेगमेन्ट है। अब हेर, अब त्यसपछि आउँछ सुप्रा ओइसोफेजियल भेसल। फेरि भन कुन? सुप्रा ओइसोफेजियल भेसल है। ई नम्बरमा सुप्रा ओइसोफेजियल, सुप्रा ओइसोफेजियल भेसल है। सुप्रा ओइसोफेजियल भेसल है। कस्तो राइटिङ यार बिग्रिरहेछ। यस्तो चिसो छ नि काठमाडौँमा, भन्नै पर्दैन। सुप्रा ओइसोफेजियल भेसल है। सुन यता सुप्रा ओइसोफेजियल भेसललाई के भनिन्छ? स्मलेस्ट भेसल्स भनिन्छ। के भनिन्छ? स्मलेस्ट भेसल्स भनिन्छ है। स्मलेस्ट भेसल भनिन्छ। यति सम्झ है। र यो भनेको कहाँदेखि हुन्छ? 9 टु 13 सेगमेन्ट। फेरि भन कति हुन्छ? 9 देखि 13 सेगमेन्ट। यति भन्दा बढी पर्दैन है। दिस इज अल अबाउट द ब्लड भेसल अफ अर्थवर्म है। हामीले कतिवटा ब्लड भेसल पढ्यौं भन? 5 वटा। कतिवटा पढ्यौं? 5 वटा ब्लड भेसल है। सबभन्दा अगाडि के पढ्यौं? डर्सल ब्लड भेसल। त्यसपछि के पढ्यौं? भेन्ट्रल ब्लड भेसल। त्यसपछि के भनौं? लेटरल ओइसोफेजियल ब्लड भेसल। त्यो लेटरल ओइसोफेजियल ब्लड भेसल भनेको कस्तो हुन्छ भने एलिमेन्ट्री क्यानलको माथि तल दुवै प्रेजेन्ट हुन्छ
है। त्यही भएर यसलाई के भनेको हो पेयर्ड भनेको। कहाँदेखि कहाँसम्म भन 1 देखि 13 सेगमेन्टसम्म। त्यसपछि के हुन्छ 13 सेगमेन्टबाट के हुन्छ तिनीहरू दुईटा युनाइट हुन्छ र कुन ब्लड भेसल बनाउँछ सिंगल सब न्युरल ब्लड भेसल है। यो भनेको कहाँ प्रेजेन्ट हुन्छ 14 टु लास्ट सेगमेन्ट है। र सब न्युरल ब्लड भेसल्सले कसलाई ब्लड सप्लाई गर्छ त भन सेमाइनल भेसाइकल अफ अर्थो जुन कि कहाँ प्रेजेन्ट हुन्छ 11th एन्ड 12th सेगमेन्टमा है। त्यसपछि हामी 5 नम्बरमा पढ्यौं सुप्रा ओइसोफेजियल भेसल। कुन भेसल सुप्रा ओइसोफेजियल भेसल जुन कि के भनिन्छ स्मलेस्ट ब्लड भेसल अफ के हो अर्थम हो 9 देखि कहाँ हुन्छ 13 सेगमेन्टमा हुन्छ है। 9 देखि कहाँ हुन्छ 13 सेगमेन्टमा है। त्यसपछि अब हामी पढ्छौं भन त्यसपछि हामी पढ्छौं अब दुईवटा सब टपिकहरु छन्। एउटा भनेको के छ हार्ट छ के रे हार्ट है हार्ट है। मैले अस्ति तिमीलाई पढाएको थिए हार्ट भनेको के हो मुटु है बुझ्यौ मुटु है। सुन यता अर्थमा हार्ट भनेको कति पेयर्सको हुन्छ भन 4 पेयर्सको हुन्छ। फेरि भन न कति पेयर्स 4 है। एउटा भनेको के हुन्छ लेटरल हार्ट हुन्छ। फेरि भन कुन हार्ट लेटरल हार्ट है। जुन यो लेटरल हार्ट छ नि यो लेटरल हार्ट कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन एक एक पेयरको प्रेजेन्ट हुन्छ 7th एन्ड 9th सेगमेन्टमा। फेरि भन न केमा 7th एन्ड 9th सेगमेन्टमा। ठीक छ बुझिराछौ है। अब सुन है जुन यो लेटरल हार्ट छ नि लेटरल हार्ट है लेटरल हार्टको फंक्सन के हो भने लेटरल हार्टको फंक्सन के हो भने यिनीहरुमा के हुन्छ 4 पेयर्स अफ भल्भ हुन्छ जसले के गर्छ ब्लडलाई डोर्सल ब्लड भेसल देखि भेन्ट्रल ब्लड भेसलमा सेन्ड गर्छ है। लेटरल हार्टको फंक्सन के हो भने यसले के गर्छ भन है सेन्ड्स ब्लड है कहाँदेखि कहाँसम्म भन डोर्सल ब्लड भेसल्स टु कहाँ भेन्ट्रल ब्लड भेसल्समा। ठीक छ नि यही फंक्सन हो है। त्यसैले भन यो लेटरल हार्टमा एउटामा 2 पेयरको हुन्छ है। यानी कि कतिबाट हुन्छ 4 पेयर्स अफ भल्भ हुन्छ। याद राखिराख बुझ्यौ नि कति पेयर अफ भल्भ हुन्छ 4 पेयर्स अफ भल्भ हुन्छ यिनीहरुमा। ठीक छ है। यो भनेको के हो लेटरल हार्ट भयो है। अर्को भनेको के हुन्छ लेटरल ओइसोफेजियल हार्ट। फेरि भन कुन रे लेटरल ओइसोफेजियल हार्ट है। लेटरल ओइसोफेजियल हार्ट कहाँदेखि कहाँसम्म प्रेजेन्ट हुन्छ छिटो भन लेटरल ओइसोफेजियल हार्ट है कहाँदेखि कहाँसम्म 12th एन्ड 13 सेगमेन्ट। एक पेयरको हुन्छ कहाँदेखि एउटा भनेको 12th सेगमेन्टमा अर्को भनेको कति हुन्छ 13th सेगमेन्टमा। बुझिराख्नु नि 13th सेगमेन्टमा है बुझिराछौ। तर यिनीहरुमा 3 पेयर्स अफ भल्भ हुन्छ। याद राखिराख माथिमा 4 पेयर्स यहाँ भनेको 3 पेयर्स मात्र हुन्छ है 3 पेयर्स मात्र हुन्छ है। अब सुन है यसले के गर्छ भने लेटरल ओइसोफेजियल हार्टले के गर्छ यसले ब्लड सेन्ड गर्छ कहाँदेखि कहाँ भन सुप्रा ओइसोफेजल ब्लड भेसल्स टु कहाँ भन सुप्रा ओइसोफेजल भेसल्स टु कहाँ भन न भेन्ट्रल नो सुना त सुप्रा ओइसोफेजल है सुप्रा ओइसोफेजल है ओइसोफेजियल सुप्रा ओइसोफेजियल प्लस डोर्सल ब्लड भेसलको ब्लडलाई कहाँ सेन्ड गर्छ भेन्ट्रल ब्लड भेसल्समा। बुझिराछौ भेन्ट्रल ब्लड भेसल्समा। ठीक छ यही हो। यसले ब्लड कहाँ सेन्ड गर्छ भन यसले ब्लड कहाँ सेन्ड गर्छ सुप्रा ओइसोफेजियल ब्लड भेसलको प्लस डोर्सल ब्लड भेसलको ब्लडलाई कहाँ पठाउँछ भेन्ट्रल ब्लड भेसल्समा पठाउँछ। बुझिराछौ नि भेन्ट्रल ब्लड भेसलमा पठाउँछ है। त्यसैले भन लेटरल ओइसोफेजियललाई र सुप्रा ओइसोफेजियललाई कनेक्ट गर्ने भनेको कसले हो छिटो भन कसले हो एन्टेरियर लुपले। भेरी भेरी इम्पोर्टेन्ट क्वेशन। अब त्यसपछि हामी पढ्छौं एन्टेरियर लुप। सोधे क्वेशन हो है याद राखिराख। एन्टेरियर लुपले के गर्छ भन
एन्टेरियर लुपले के गर्छ लेटरल ओइसोफेजियल ब्लड भेसल र सुप्रा ओइसोफेजियल ब्लड भेसललाई के गर्छ कनेक्ट गर्छ यानी कि यसले ब्लड कहाँदेखि कहाँसम्म सेन्ड गर्छ भन लेटरल ओइसो यही हो कन्फ्युजिङ है अरु केही छैन यसमा अर्थमा यही हो लेटरल ओइसोफेजियल भेसल्सलाई कोसँग कनेक्ट गर्छ भन कोसँग कनेक्ट गर्छ सुप्रा ओइसोफेजियल ब्लड भेसल कोसँग सुप्रा ओइसोफेजियल ब्लड भेसलसँग ठीक छ नि वान सेकेन्ड है यही हो है यति मात्र पढ्नु पर्छ है वान सेकेन्ड म पहिला के गर्छु भने यिनीहरुलाई हाइलाइट गर्छु त्यसपछि हामी पढ्छौं है ल सबभन्दा अगाडि हैन सबभन्दा अगाडि लेटरल हार्ट्स याद गर त्यसपछि लेटरल ओइसोफेजियल हार्ट है त्यसपछि भन त्यसपछि एन्टेरियर लुप त्यसपछि भन कुन रे एन्टेरियर त्यसपछि एन्टेरियर लुप है वान सेकेन्ड है हार्ट भनेको अर्थोमा कति पेयर्सको हुन्छ भन भन 4 पेयर्सको हुन्छ है हाउ मेनी पेयर्स अफ हार्ट इज प्रेजेन्ट इन अर्थोम सोध्यो भने कति पेयर्स 4 पेयर्स है भन कति पेयर्स 4 पेयर्स है 4 पेयर्सको हुन्छ 4 पेयर्सको हुन्छ है अब हेर सबभन्दा अगाडि के रे लेटरल हार्ट कुन हार्ट लेटरल हार्ट कुन सेगमेन्टमा प्रेजेन्ट हुन्छ 7 एन्ड 9 सेगमेन्टमा है र यसले कसलाई कनेक्ट गर्छ डर्सल ब्लड भेसल्सलाई भेन्ट्रल ब्लड भेसल्सले कसले कनेक्ट गर्छ लेटरल हार्टले है र त्यसोभए भन कुन चाहिँ हार्टले डर्सल ब्लड भेसलदेखि भेन्ट्रल ब्लड भेसलमा ब्लड सप्लाई गर्छ भन भन लेटरल हार्टले है यिनीहरुमा कति पेयर्स अफ भ्याल्भ हुन्छ 4 पेयर्स है कति पेयर्स 4 पेयर्स है त्यसपछि के आउँछ लेटरल ओइसोफेजियल हार्ट है कुन सेगमेन्टमा प्रेजेन्ट हुन्छ 12th एन्ड 13 सेगमेन्ट फेरि भन न कुन सेगमेन्ट 12th एन्ड 13 सेगमेन्ट है यो भनेको कति पेयरको हुन्छ 3 पेयर्सको हुन्छ है यसले कसलाई कनेक्ट गर्छ सुप्रा ओइसोफेजियल प्लस डर्सल ब्लड भेसल्सलाई कोसँग कनेक्ट गर्छ भन भेन्ट्रल ब्लड भेसल्ससँग कोसँग भेन्ट्रल ब्लड भेसल्ससँग है बुझ्यौ नि सुप्रा ओइसोफेजियल ब्लड भेसल जुन कि स्मलेस्ट ब्लड भेसल्स हो प्लस कुन डर्सल ब्लड भेसल्सलाई कोसँग कनेक्ट गर्छ भन भेन्ट्रल ब्लड भेसलसँग है अर्को भनेको भन सुप्रा ओइसोफेजियल ब्लड भेसल र लेटरल ओइसोफेजियल ब्लड भेसल्सलाई लेटरल ओइसोफेजियल ब्लड भेसललाई कनेक्ट गर्ने भनेको कसले हो एन्टेरियर लुपले फेरि भन कसले एन्टेरियर लुपले है र यो एन्टेरियर लुप भनेको कहाँ प्रेजेन्ट हुन्छ 10th एन्ड 11th सेगमेन्ट फेरि भन कुनमा 10th एन्ड 11th सेगमेन्ट ठीक छ है दुई पेयरको हुन्छ 10 मा एक पेयरको र 11 मा एक पेयरको है एन्टेरियर लुप भनेको 2 पेयर्सको है बुझ्यौ नि 1 पेयर इन 10th र 1 पेयर इन 11 है बुझ्यौ कसले सोधे आउ अस्ति ल है अब त्यसपछि आउ ब्लड ग्ल्यान्डमा फेरि आउ केमा ब्लड ग्ल्यान्डमा है बुझ्यौ नि ल ब्लड ग्ल्यान्डमा है ब्लड ग्ल्यान्ड है त्यसोभए भन ब्लड ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ जसले भन्छ उसलाई 2 रुपैयाँ दिन्छ 456 है अहिले भर्खर तिमीलाई मैले 2 रुपैयाँ सेवामा पठाउँछु चकलेट किनेर खानु कहाँ प्रेजेन्ट हुन्छ 4th 5th र 6th सेगमेन्टमा है 6th सेगमेन्टमा त्यसोभए मलाई भन न यो ब्लड ग्ल्यान्डको फंक्सन के हो भन त है सुना त जति पनि सुना त जति पनि ब्लड सेल्सहरु छन् है ब्लड कर्पसल्स है ब्लड कर्पसल्स र अर्को भनेको जुन हेमोग्लोबिन छ नि के छ हेमोग्लोबिन है हेमोग्लोबिन छ नि यो भनेको कसले सिन्थेसाइज गर्छ यो भनेको कसले सिन्थेसाइज गर्छ ब्लड ग्ल्यान्डले है कसले सिन्थेसाइज गर्छ ब्लड ग्ल्यान्ड है त्यसैले भन ब्लड ग्ल्यान्ड्स आर एसोसिएटेड विथ भनेर सोध्यो अप्सन ए मा सेप्टल नेफ्रेडिया अप्सन बी मा फेरेन्जियल नेफ्रेडिया है अप्सन सी मा इंटीगुमेंट्री नेफ्रेडिया अप्सन डी मा ऑल के हुन्छ आन्सर फेरेन्जियल नेफ्रेडिया है किन भने फेरेन्जियल नेफ्रेडिया पनि कहाँ प्रेजेन्ट हुन्छ 4th 5th 6th मा प्रेजेन्ट हुन्छ ठीक छ अब त्यसपछि आउ लिम्फ ग्ल्यान्डमा
फेरि भन कुन ग्ल्यान्ड लिम्फ ग्ल्यान्ड भन न कुन ग्ल्यान्ड लिम्फ ग्ल्यान्ड है लिम्फ ग्ल्यान्डको नाम सुनेछौ लिम्फ भनेको के हो भन त भन लिम्फ भनेको के हो ए बक्लोलहरु लिम्फ भनेको के हो प्लाज्मा माइनस के हो क्लटिङ फ्याक्टर फेरि भन के हो प्लाज्मा माइनस के हुन्छ प्लाज्मा माइनस क्लटिङ फ्याक्टर है अहिले एक झापड लगाउँछु अहिले भन्यो भने बक्लोल है लिम्फ भनेको के हो ब्लड माइनस आरबीसी हो के ब्लड माइनस आरबीसी भनेको के हो लिम्फ हो है त्यसो भए भन यो प्लाज्मा माइनस क्लटिङ फ्याक्टर भनेको के हो छिटो भन सेरम भेरी गुड है सेरम है नबिर्सिएन यार एनिमल टिस्यु त्यस्तो खतरा मैले पढाएको छु गएर युट्युबमा भिडियो हेर मेडेक नेपालमा छ है सुन यता यो नबिर्सियो के नबिर्सियो है सेरम भनेको के हो प्लाज्मा माइनस क्लटिङ फ्याक्टर्स र लिम्फ भनेको के हो ब्लड माइनस के हो आरबीसी ठीक छ नि अब सुन यता अब सुन है यति बेला झाउ त लागेको छैन नि यार छैन दे ल लागेको छ भने भन है ल सुन यता यो भनेको कहाँ प्रेजेन्ट हुन्छ भने लिम्फ ग्ल्यान्ड भनेको कहाँ प्रेजेन्ट हुन्छ डर्सल ब्लड भेसलमा प्रेजेन्ट हुन्छ कहाँ प्रेजेन्ट हुन्छ डर्सल ब्लड भेसलको दुवै सेगमेन्टमा माथि तल दुवैमा प्रेजेन्ट हुन्छ र कहाँ प्रेजेन्ट हुन्छ भन भन 26 सेगमेन्टदेखि प्रेजेन्ट हुन्छ है 26 सेगमेन्ट टु लास्टसम्म प्रेजेन्ट हुन्छ कसको डर्सल ब्लड भेसल्सको बुझ्यौ नि र लिम्फ ग्ल्यान्ड भनेको के हो यो भनेको के हो फागोसाइटिक सेल भनिन्छ के भनिन्छ फागोसाइटिक सेल है यानी कि यसले के गर्छ जर्म पार्टिकल्सलाई के गर्छ मार्छ है दिस इज अल अबाउट द सर्कुलेटरी सिस्टम अफ अर्थवर्म है अब हामी फिगरमा है फिगरबाट पढौँ है सबभन्दा अगाडि मैले भनेको थिएँ डर्सल ब्लड भेसल आँखाले देखिरहेछ हेर त डर्सल ब्लड भेसल है यो भनेको के हो लार्जेस्ट ब्लड भेसल्स हो के हो लार्जेस्ट ब्लड भेसल है यो हेर त यो एलिमेन्ट्री क्यानल हो कि हैन यो एलिमेन्ट्री क्यानल हो कि हैन ए बक्लोल भन न एलिमेन्ट्री क्यानल है मैले के भनेको थिएँ भने यो भनेको इन्टेस्टाइनको माथि हुन्छ इन्टेस्टाइनको माथि छ कि छैन इन्टेस्टाइनको माथि छ कि छैन हेर न इन्टेस्टाइनको माथि है इन्टेस्टाइनको माथि छ है हेर त यो इन्टेस्टाइनको माथि छ है अघि मैले के भनेको थियो भने भेन्ट्रल ब्लड भेसल कहाँ हुन्छ इन्टेस्टाइनको तल हुन्छ हेर यो भेन्ट्रल ब्लड भेसल आँखाले देख्यो इन्टेस्टाइनको तल हुन्छ है इन्टेस्टाइनको तल हुन्छ है म एउटा एउटा बुझाउँछु है डर्सल ब्लड भेसल्सलाई के भन्यो लार्जेस्ट ब्लड भेसल भन्यो के भन्यो लार्जेस्ट ब्लड भेसल भन्यो और यसैलाई के भन्यो ट्रु हार्ट पनि भन्यो के भन्यो ट्रु हार्ट पनि भन्यो बुझिरहेछौ ट्रु हार्ट पनि भन्यो है यिनीहरूको फर्स्ट 13 सेगमेन्ट के हुन्छ फर्स्ट 13 सेगमेन्ट के हुन्छ भन भन डिस्ट्रिब्युटिङ हुन्छ कि कलेक्टिङ हुन्छ के हुन्छ डिस्ट्रिब्युटिङ है र लास्ट 14 देखि लास्ट सेगमेन्ट के हुन्छ कलेक्टिङ हुन्छ है यिनीहरुमा दुईवटा हामीले कुरा पढ्यौं के पढ्यौं एउटा भनेको डर्सो इन्टेस्टाइनल भेसल पढ्यौं याद आयो र डर्सो इन्टेस्टाइनल भेसल यसले कहाँबाट कलेक्ट गर्छ भन्देउ ब्लड कहाँबाट कलेक्ट गर्छ इन्टेस्टाइनबाट कहाँबाट कलेक्ट गर्छ भन न इन्टेस्टाइनबाट है कहाँबाट इन्टेस्टाइनबाट है अर्को हामीले के पढ्यौं कमिसर भेसल्स पढ्यौं हेर त कुन भेसल कमिसर्स भेसल्स है कमिसर्स भेसल्सले कहाँबाट ब्लड कलेक्ट गर्छ एउटा भनेको बडी वाल अर्को भनेको सेप्टा अर्को भनेको नेफ्रेडिया अर्को भनेको कहाँबाट सब न्यूरल ब्लड भेसल्सबाट बुझ्यौ नि सब न्यूरल बडीबाट ठीक छ बुझिरहेछौ नि है अब त्यसपछि केमा आऊ अब त्यसपछि यसमा ब्लड फ्लो भनेको कहाँदेखि हुन्छ कसरी फ्लो हुन्छ हेर त यसरी ब्लड है यसरी ब्लड फ्लो हुन्छ है पोस्टेरियर टु एन्टेरियर बुझिरहेछौ है यिनीहरुमा के हुन्छ एन्टेरियर टु पोस्टेरियर ठीक छ नि अब त्यसपछि आऊ केमा भेन्ट्रल ब्लड भेसलमा कुनमा भेन्ट्रल ब्लड भेसलमा बुझिरहेछौ भेन्ट्रल ब्लड भेसल है यो भनेको के हो मेन डिस्ट्रिब्युटेड ब्लड भेसल हो कुन हो मेन डिस्ट्रिब्युटेड ब्लड भेसल है यसमा हामीले के पढ्यौं भेन्ट्रो इन्टेस्टाइनल भेसल और भेन्ट्रो टेगुमेन्ट्री भेसल पढ्यौं है उसमा के हुन्छ दुईवटा ब्लड भेसल्स हुन्छ एउटा भनेको के हुन्छ एउटा भनेको कसले सप्लाई गर्छ इन्टेस्टाइनमा
अर्को भनेको कसलाई सप्लाई गर्छ भन अर्को भनेको सेप्टा बडीवाल नेफ्रेटिया र अर्को भनेको कसलाई सप्लाई गर्छ मेल रिप्रोडक्टिभ अर्गेनलाई है कसलाई रिप्रोडक्टिभ अर्गेनलाई ठीक छ अब त्यसपछि आउ कुन भेसल्स अब त्यसपछि आउ लेटरल ओइसोफेजियल भेसल है हेर त यता लेटरल ओइसोफेजियल त्यो हार्ट भइहाल्यो है यहाँ छ लेटरल ओइसोफेजियल भेसल हेर त यता लेटरल ओइसोफेजियल भेसल है लेटरल ओइसोफेजियल भनेको के हुन्छ बोथ साइड अफ अर्थोमा प्रेजेन्ट हुन्छ फेरि भन कसमा बोथ साइड अफ अर्थोमा है बोथ साइडमा यता पनि प्रेजेन्ट हुन्छ यता देखाएको छैन है दुवैतिर प्रेजेन्ट हुन्छ यो भनेको के हुन्छ पेयर्ड हुन्छ फेरि भन न के हुन्छ पेयर्ड हुन्छ बुझिरहेछौ नि पेयर्ड हुन्छ है अब हेर यो भनेको के हुन्छ पेयर्ड हुन्छ है अब सुन पेयर्ड हुन्छ है यो भनेको के हुन्छ भने 1 देखि 13 सेगमेन्टमा दुवै साइडमा हुन्छ है र 13 सेगमेन्टमा के हुन्छ यो कम्बाइन हुन्छ र यो कम्बाइन भनेर कुन भेसल बनाउँछ सब न्यूरल भेसल बनाउँछ कुन भेसल बनाउँछ भन सब न्यूरल भेसल बनाउँछ है त्यसैले भन सब न्यूरल भेसल भनेको कहाँदेखि कहाँसम्म प्रेजेन्ट हुन्छ 14 टु लास्ट सेगमेन्ट है र यसले भनेको कसलाई ब्लड सप्लाई गर्छ भन सेमाइनल भेसाइकल कसलाई सेमाइनल भेसाइकललाई त्यसपछि के आउँछ सुप्रा ओइसोफेजियल भेसल है यो भनेको के हो भन यो भनेको के हो सबभन्दा स्मलेस्ट ब्लड भेसल्स हो कहाँदेखि कहाँ प्रेजेन्ट हुन्छ 9 टु 13 सेगमेन्ट है त्यसपछि के आउ हार्टमा है के आउ हार्टमा है हार्ट भनेको कति के पेयरको हुन्छ भन 4 पेयर्सको एउटा भनेको 2 पेयर्स यहाँ अर्को भनेको 2 पेयर्स यहाँ ठीक छ है अब हेर जुन यो लेटरल हार्ट छ नि लेटरल हार्टले कसलाई कनेक्ट गर्छ हेर डर्सल ब्लड भेसल यो भनेको डर्सल हैन यो भनेको भेन्ट्रल हैन यो भनेको के हो लेटरल हार्ट हो ए आँखाले देखिरहेछ कि चस्मा पठाइदिम ए देखे न देखियो सर है देखियो है लेटरल हार्ट भनेको 2 पेयर हुन्छ कसलाई कनेक्ट गरेको छ हेर त डर्सल ब्लड भेसल्सलाई कोसँग भेन्ट्रल ब्लड भेसलसँग है त्यसपछि केमा आउ लेटरल ओइसोफेजियल हार्ट है कुनमा लेटरल ओइसोफेजियल हार्ट है लेटरल ओइसोफेजियल हार्टले के गरेको छ हेर यता एउटा भनेको यहाँ हेर त एउटा भनेको डर्सल ब्लड भेसल भयो है डर्सल ब्लड भेसल अर्को भनेको सुप्रा ओइसोफेजियल ब्लड भेसल हेरिराख है अर्को भनेको कुन रे सुप्रा ओइसोफेजियल ब्लड भेसल है सुप्रा ओइसोफेजियल ब्लड भेसललाई के गर्छ कनेक्ट गर्छ कोसँग भेन्ट्रल ब्लड भेसलसँग हेर यता यो पहिला एउटा कनेक्ट गरे यहाँ हेर एउटा है अर्को भनेको सुप्रा ओइसोफेजियल ब्लड भेसल देखाएर त कहाँ छ सुप्रा ओइसोफेजियल ब्लड भेसल यसलाई कोसँग कनेक्ट गर्छ भेन्ट्रलसँग कनेक्ट गर्छ ठीक छ 1 2 3 पेयर्सको ल भयो नि अब सुन है त्यसपछि केमा आउ भन त्यसपछि भन न एन्टेरियर लूप भेरी गुड है त्यसपछि केमा आउ एन्टेरियर लूपमा है एन्टेरियर लूप कहाँ प्रेजेन्ट हुन्छ 10 एन्ड 11 सेगमेन्टमा है 10 एन्ड 11 हेर त ठ्याक्कै एन्टेरियर लूप है 10 एन्ड 11 सेगमेन्टमा यसले कसलाई कनेक्ट गर्छ हेर त लेटरल ओइसोफेजियल हार्टलाई कोसँग कनेक्ट गर्छ सुप्रा ओइसोफेजियल हार्टसँग कनेक्ट गर्छ कोसँग सुप्रा ओइसोफेजियल भेसलसँग कनेक्ट गर्छ ठीक छ यो भने के हो एन्टेरियर लूप हो 2 पेयरको हुन्छ 10 एन्ड 11 सेगमेन्टमा हुन्छ ठीक छ दिस इज अल अबाउट के सर्कुलेटरी सिस्टम अफ अर्थवर्म है हेर यता अघि मैले यहाँ छोडेर छु भेन्ट्रो टेगुमेन्ट्री रहेछ यहाँ है बुझ्यौ नि ल ठीक छ नि भयो है सक्यो अब एकचोटि अझै एउटा फिगर देखाउँछु तिमीहरूलाई अब हेर हेरिरहेछ केही हेर्यो ल सुन यता यिनीहरूलाई फल्स हार्ट भनिन्छ है थाहा छ नि त्यो लेटरल हार्टहरूलाई फल्स हार्ट भनिन्छ थाहा छ नि यो कुरा यो त भन्न पर्दैन होला मैले पर्दैन है अब सुन लेटरल हार्ट भनिन्छ है अर्को भनेको माथिको के हो डर्सल ब्लड भेसल यो भनेको के हो इन्टेस्टाइन माथिकोलाई के भनिन्छ डर्सल ब्लड भेसल तलकोलाई के भनिन्छ भेन्ट्रल ब्लड भेसल होला कतै हेर भेन्ट्रल ब्लड भेसल
सब न्युरल ब्लड भेसल भनेको 13 सेगमेन्टदेखि 14 सेगमेन्टदेखि स्टार्ट हुन्छ है। दिस इज अल अबाउट द सर्कुलेटरी सिस्टम अफ अर्थवर्म है। अब एउटा सानो टपिक छ, त्यो भनेको के हो भन्देऊ त। 2 रुपियाँ दिन्छु। रेस्पिरेटरी सिस्टम। फेरि भन कुन सिस्टम? रेस्पिरेटरी सिस्टम है। रेस्पिरेटरी सिस्टम अफ अर्थवर्म। रेस्पिरेटरी सिस्टम है। त्यसो भए भन रेस्पिरेसनको लागि अर्थवर्ममा के हुन्छ? छिटो भन त मलाई। रेस्पिरेसनको लागि अर्थवर्ममा एउटा स्पेशल टाइपको स्ट्रक्चर हुन्छ, त्यसलाई के भनिन्छ भन? बक्लोलहरु, यसमा कुनै पनि स्पेशल टाइपको स्ट्रक्चर हुँदैन के, बुझ्यौ नि? यसमा रेस्पिरेसनको लागि के हुन्छ? जेनरल बडी सर्फेस हुन्छ। के हुन्छ? जेनरल बडी सर्फेस हुन्छ है। और यसैलाई के भनिन्छ? स्किन भनिन्छ। के भनिन्छ? स्किन भनिन्छ। बुझिरहेछौ? के भनिन्छ? स्किन भनिन्छ है। त्यसो भए भन यिनीहरुमा रेस्पिरेटरी अर्गन हुन्छ कि हुँदैन? हुँदैन है। र जुन स्किनमा रेस्पिरेसन हुन्छ नि, यो रेस्पिरेसनलाई के भनिन्छ? क्युटानियस रेस्पिरेसन भनिन्छ। के भनिन्छ? क्युटानियस रेस्पिरेसन भनिन्छ। बुझिरहेछौ है? के भनिन्छ? क्युटानियस रेस्पिरेसन भनिन्छ। बुझिरहेछौ नि? यो भनेको कसरी हुन्छ भने मोइस्ट स्किनबाट। कसरी हुन्छ? मोइस्ट स्किनबाट है। अब सुन, बुझिरहेछौ? अब सुन है। अब सुन, यदि यो अर्थवर्मको जुन स्किन छ नि, यदि यो स्किन ड्राई भयो भने, के भयो भने भन? ड्राई भयो भने यो अर्थवर्म के हुन्छ? मर्छ। अर्थवर्म के हुन्छ? मर्छ। अर्थवर्म के हुन्छ? डाइज है। अर्थवर्म के हुन्छ? डाइज है। र यो डाई हुने कन्डिसनलाई के भनिन्छ भनौ न? एस्फाइसिया। के भनिन्छ? एस्फाइसिया भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो है। के हुन्छ एन्सर? एस्फाइसिया। बुझ्यौ नि? के भनिन्छ? एस्फाइसिया भनिन्छ। बुझ्यौ है? दिस इज अल अबाउट द रेस्पिरेटरी सिस्टम अफ हाइपोक्सिया किन हुँदैन रे? हाइपोक्सिया, हाइपोक्सिया भनेको के हो भने अक्सिजनको कमी हुनुलाई हाइपोक्सिया भन्छ के। अनि यो पनि त अक्सिजनको कमी भएर धीरे धीरे मरिहाल्छ हैन? मर्नुलाई एस्फेक्सिया भन्छ के, मर्नुलाई। बुझ्यौ नि? हाइपोक्सियामा त मर्दैन नि अर्थवर्म है, अक्सिजन कम हो। तर एस्फेक्सिया भनेको के हुन्छ? टोटली एब्सेन्ट हो के, अक्सिजनको टोटली एब्सेन्ट हुनु। त्यसले गर्दा के हुन्छ? हाइपोक्सियामा अर्थवर्म मर्दैन है, याद राख। तर एस्फेक्सियामा अर्थवर्म के हुन्छ? मर्छ है। ठिक छ? नेक्स्ट क्वेसन।